भाइहरूलाई मञ्चना नेपाल तपाईँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु. फर्स्ट अफ अल आई वुड लाइक टु एक्नोलेज द ट्रेडिसनल ओनर्स अफ द ल्यान्ड अन विच वी आर मिटिङ टुडे एन्ड पे माई रेस्पेक्ट्स टु देयर एल्डर्स पास्ट एन्ड प्रेजेन्ट. वुमेन अन्टरप्रेनर्स एन्ड द च्यालेन्जेस यस विषयमा छलफल गर्नुभन्दा अगाडि म दिदीबहिनी समाज भिक्टोरिया के हो, यसले कस्ता कस्ता कार्यक्रमहरू गर्छ त यस संस्थाको बारेमा छोटकरीमा प्रस्तुत गरिदिनु हुनको लागि दिदीबहिनी समाज भिक्टोरियाका अध्यक्ष डाक्टर जमुना पराजुलीज्यूलाई अनुरोध गर्दछु. डाक्टर पराजुली, जमुना पराजुली इज अ स्ट्रङ एडभोकेट फर वुमेन्स राइट्स, जेन्डर इक्वालिटी एन्ड फ्यामिली भाइलेन्स इस्युज इन मल्टिकल्चरल कम्युनिटिज. She completed her PhD in the area of refugee women's health. She was awarded with Honoring Women in Moreland Awards and Victorian Multicultural Excellence Award in 2017. She is the president and founder president of Didibani Samaj Victoria. I'd like to invite Dr. Jamuna Parajuli. Your time starts now. Thank you, Anjana. सर्वप्रथम त यो डिजिटल फोरममा जोडिनु हुने सम्पूर्ण श्रद्धेय व्यक्तिहरूमा मेरो हार्दिक नमस्कार. र आज यो कोभिडले जन्माएको भनौँ अथवा हामीले आफूलाई कम्प्याटेबल बनाउने क्रममा जन्मिएको यो वुमेन डायलग डिजिटल फोरमको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. र विशेष गरी आजको यो वुमेन अन्टरप्रेनर्स एन्ड देयर च्यालेन्जेस को सेरोफेरोमा रहेर आफ्ना अमूल्य एक्सपिरियन्स अनुभवहरूलाई बाँड्नको लागि हाम्रो यो डिजिटल फोरममा जोडिनु हुने हाम्रा श्रद्धेय अतिथि वक्ताहरू अम्बिका श्रेष्ठ, दर्शना श्रेष्ठ, पम्फा धमला, रन्जु वाग्ले थापा, सुधिरा शाह र सञ्जिता ज्यूमा म हार्दिक आभार व्यक्त गर्दै दिदीबहिनी समाज भिक्टोरियाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई यो फोरममा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु. र आजको टपिक असाध्यै फराकिलो वुमेन अन्टरप्रेनर्स र च्यालेन्जेस ठुलो होइन र अलिकति हाम्रो लागि एउटा नयाँ विषयवस्तु भएको छ र यहाँहरूको यात्रा जुन अन्टरप्रेनर्सको एउटा सफल यात्रा यहाँहरूले भोग्नुभएका सफलताहरू लिनुभएका सफलताहरू भोग्नुभएका चुनौतीहरू सुन्नलाई हामी आतुर छौँ. र यसो भन्दैमा मलाई अलिकति केही पनि जिज्ञासा राख्न मन लागिरहेको छ भने हामी यो पितृसत्तात्मक पार्टियार्कल नर्म्स ले भरिएको सोसाइटीको एउटा वुमेन्स अन्टरप्रेनर छौँ र यो यस्तो हुँदाहुँदै पनि एउटा पार्टियार्कल नर्म्सका विविध अब्स्ट्याकल्सहरू हुँदाहुँदै पनि यहाँहरूले आफूलाई एउटा सफल अन्टरप्रेनर्स बनाएर यो समाजको लागि अगाडि उभ्याउनु भएको छ. यसभित्रको एउटा यहाँहरूभित्रको त्यो ऊर्जा के हो त होइन, यस केले चाहिँ यहाँहरूलाई मोटिभेट गरेको छ र केले चाहिँ यसलाई सफल बनाएको छ भन्ने कुरा जान्नको लागि हामी सबै अलिकति जिज्ञासु छौँ र भन्ने क्रममा यहाँहरूलाई म अवगत गराउन चाहन्छु र यहाँहरूको बोलीमा म त्यो सुन्नको लागि हतार छु. र यति भन्दै फेरि पनि यहाँहरूलाई यो फोरममा स्वागत गर्दै म अलिकति कार्यक्रमलाई अगाडि लान्छु दिदीबहिनी समाजको बारेमा थोरै कुराकानी गरेर, किनभने धेरै दिदीबहिनीहरूले दिदीबहिनी समाज भनेर सुन्नुभएको छ तर दिदीबहिनी समाजले के गरिरहेको छ त यो के हो त भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ. र यो फोरममा मैले एउटा सानो अपर्च्युनिटी लिन खोजेँ, म धेरै समय लिने छैन, अलिकति स्क्रिन सेयर गर्न पाए हुन्थ्यो. बेन्जु स्क्रिन सेयर गरौँ न प्लिज. गर्न मिल्छ हजुरले स्टार्ट गर्नु त मैले एलाउ गरेको छु. थ्याङ्क यू. ओके भएन त आइगाछ दिदी हजुरको स्क्रिन स्क्रिन सर आइगाछ हजुर हजुर पहुँच आइगाछ अब स्लाइड शो गर्नु न हजुर. यस यस थ्याङ्क यू. सो दिदीबहिनी समाज भनेको चाहिँ हामी नेपाली दिदीबहिनीहरूको भिक्टोरियामा रहेको एउटा संस्था हो, साझा संस्था हो र हामीले एउटा वुमेन फर वुमेन टुगेदर वी क्यान मेक डिफरेन्स भन्ने एउटा नाराको सहित 2012 हामीले यो संस्थाको स्थापना गरेका थियौँ र वी आर कमिटेड टुवर्ड्स जेन्डर इक्वालिटी एन्ड वुमेन इम्पावरमेन्ट. र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ वुमेनहरूलाई एउटा साझा ठाउँको प्रदान गर्नु, एउटा कमन प्लेटफर्म दिनु हो. त्यो चाहिँ विभिन्न किसिमबाट त्यो सेलिब्रेसन थ्रु एक्टिभिटिज हुन्छ नि प्रोग्राम्स यस्तै खालको एउटा प्ला टक
र अरु विभिन्न नेटवर्कबाट वुमेनहरूलाई एउटा प्लेटफर्म प्रदान गर्नु हो र हामीले के विश्वास गरेका छौँ भने जब वुमेनहरू यस्ता कार्यक्रमहरूमा भाग लिनुहुन्छ उहाँहरूको दैनिक जीवनको एउटा गुणस्तरीय पक्षमा सुधार आउनेछ एउटा पोजिटिभ इम्प्याक्ट पर्नेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ र मुख्य गरी हामीलाई अलिकति गाइड गर्ने हाम्रो गाइडिङ स्ट्राटेजिक डिरेक्सन पाँचवटा छन्. त्यसमा चाहिँ क्रिएटिभ कल्चरल सेलिब्रेसन चाहिँ हाम्रो नम्बर वानमा छ. यो यसको मतलब के हो भन्दाखेरि हामीले प्रिजर्भिङ कल्चर रेजिङ होप भन्ने नाराका सहित गत छ वर्षदेखि हाम्रो यहाँ हामीले तिज मनाइरहेका छौँ भने एट द सेम टाइम हामीले चाहिँ नेपालको सुदूरपश्चिममा रहेका फ्यामिली भायोलेन्सबाट सफर हुनुभएका दिदीबहिनीहरूलाई सपोर्ट गरिरहेका छौँ गत छ वर्षदेखि. यो चाहिँ कर्णाली प्रदेशको तिनवटा जिल्लामा जहाँ चाहिँ दिदीबहिनीहरू घरबाट निकालिनु भएको छ फ्यामिली भायोलेन्सको शिकार भएर उहाँहरूलाई इमर्जेन्सी एकोमोडेसन खाना बस्न र लिगल र मेडिकल खर्चको लागि 3 महिनाको लागि हामीले सपोर्ट गऱ्यौँ र गत 6 वर्षमा हामीले 90 दिदीबहिनीहरूलाई सपोर्ट गर्न सफल भएछौँ के सहयोग गर्न सफल भएछौँ. यो चाहिँ हाम्रो लागि एउटा प्राउड मोमेन्ट हामीले फिल गरेका छौँ र हाम्रो प्रत्येक कल्चरल सेलिब्रेसनमा हामीले एउटा वुमेन एम्पावरमेन्टको अथवा एउटा एउटा एजेन्डालाई कता न कता जोडिरहेकै हुन्छौँ. जस्तै हामीले मदर्स डे मनाउँछौँ भने त्यसमा हामीले सेल्फ केयरका एजेन्डाहरूलाई अगाडि लैरहेका हुन्छौँ. त्यस्तै गरी वुमेन्स हेल्थ एन्ड वेलबिङ भनेको चाहिँ हाम्रो सेकेन्ड स्ट्राटेजिक डिरेक्सन हो. यसको लागि हामीले विभिन्न खालको प्रोग्रामहरू विभिन्न ग्रुपमा गरिरहेका छौँ. जस्तै योगा, डान्स, मेडिटेसन, एक्सकर्सन, इन्फर्मेसन सेसन, अवेरनेस सेसन र मुख्य हामीले नेपालबाट आउनुभएका आमाहरू जुन भिजिटर भिसामा आउनुभएका आमाहरूलाई गत 2 वर्षदेखि यहाँकै ब्रेस्ट स्क्रिन भिक्टोरियासँग नेगोसिएसन गरेर उहाँहरूको ब्रेस्ट स्क्रिनिङ गराउने प्रोग्राम गरिरहेका छौँ र अहिलेसम्म हामीले 64 आमाहरूलाई ब्रेस्ट स्क्रिनिङ गराउन सफल भयौँ. त्यो पनि हाम्रो लागि एउटा प्राउड मोमेन्ट हो र कपासिटी एन्ड कन्फिडेन्स बिल्डिङ भनेको हाम्रो तेस्रो स्ट्राटेजिक डिरेक्सन हो र त्यसमा चाहिँ हामीले रिच द स्काई भन्ने एउटा प्रोजेक्ट गऱ्यौँ. द्याट वाज सो सक्सेसफुल र अरू विभिन्न जुनसुकै पनि कार्यक्रमहरू गर्दाखेरि हामीले चाहिँ वुमेनको क्यापासिटी एन्ड कन्फिडेन्स बिल्डिङलाई कतै न कतै जोडिरहेका हुन्छौँ. हामीले 2 फ्यामिली भायोलेन्ससँग रिलेटेड मुभी प्रोड्युस गरेका छौँ. त्यो मुभी युट्युबमा पनि छ, अब त म बोल्छु, अनि सेकेन्ड पार्ट चाहिँ हाम्रो परिवर्तन आफैबाट भन्ने 2 मुभी छ, यहाँहरूले हेर्न सक्नुहुन्छ र त्यहाँबाट पनि हाम्रा कार्यक्रमहरू यहाँले धेरै थाहा पाउन सक्नुहुन्छ. र फ्यामिली एन्ड सोसियल कनेक्सन भन्ने हाम्रो 4th स्ट्राटेजिक डिरेक्सन हो. त्यस अन्तर्गत हामीले यहीँ हामीले 7 सिटी काउन्सिलहरूसँग पार्टनरसिपमा काम गरिरहेका छौँ भने हामीले लोकल लेभलको 2 लाइब्रेरीमा नेपाली बुक सेक्सन स्थापना गर्न सफल भयौँ यहाँकै फन्डिङ थ्रु. र विभिन्न अरू कार्यक्रमहरू पनि हामीले यहाँको मेन स्ट्रिम सोसाइटीसँग अर्गनाइजेसनसँग मिलेर गरिरहेका छौँ. र लास्ट चाहिँ हाम्रो रिसर्च इनोभेसन एन्ड एडभोकेसी भन्ने छ. एडभोकेसी वी आर डुइङ थ्रु आउट अक्रस द बोर्ड र रिसर्चमा हामीले 2 रिसर्च अहिलेसम्म गरिसक्यौँ. एउटा फ्यामिली भायोलेन्ससँग रिलेटेड रिसर्च छ भने अर्को चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सको मेन्टल हेल्थसँग रिलेटेड रिसर्च गरेका छौँ र त्यसको सँगसँगै हामीले त्योसँग रिलेटेड प्रोग्रामहरू पनि ल्याइरहेका छौँ. र वी आर एक्सप्यान्डिङ. हामीसँग अहिले 14-15 कमिटी छ, इन्क्लुडिङ एडभाइजरी कमिटी, अनि यो चाहिँ अल ओभर भिक्टोरिया इन्क्लुडिङ रिजनल एरियामा छ भने अलिकति हाम्रो प्रोजेक्ट्स र एक्टिभिटिजको कुरा गर्ने हो भने जतिसुकै अलिकति अनुकूल वातावरण नभए पनि जस्तै फर इक्जाम्पल लास्ट इयर 2020 कोभिड पेन्डेमिकमा हामीले झन्डै 1600 स्टुडेन्ट्सहरूलाई सपोर्ट गर्न सफल भएछौँ. त्यसमा हामीले गभर्मेन्टबाट $50,000 फन्डिङ पाएका थियौँ तर हामीले more than $100,000 चाहिँ हाम्रो भोलिन्टियर मोनिटरी भ्याल्यु भोलिन्टियर सपोर्ट हाम्रो स्टुडेन्ट्सहरूलाई पुर्याउन सफल भयौँ. द्याट वाज अ ग्रेट moment for us that we are able to support our own students in various ways. So coming to 2021, hamisanga dherai projects haru, dherai funding haru, dherai innovative ideas haru already implemented bhairaheka chan, hunewala chan, ra hamle kati program haru complete garisakyau. Yasma 15 program haru hamle already running bhaisakeko chha 2021 ma. Ra sabhanda khushi ko kura chha hamle Victorian government bata 120,000 barabar ko funding paeka chhau bhane aru vivid 7 city council bata hamle sano project garnako lagi funding haru paeka chhau ra bharkhare matra hamle
नेपालबाट आउनुभएका बुवा आमाहरूको लागि एउटा मास कोभिड भ्याक्सिनेसनको प्रोग्राम गऱ्यौँ दुईवटा. द्याट वाज भेरी सक्सेसफुल र यहाँको गभर्मेन्टले पनि त्यसलाई निकै नै एप्रिसिएसन गरेको थियो. र गोइङ फरवर्ड हामीसँग अरू 10 प्रोजेक्ट चाहिँ पाइपलाइनमा छन्. हामीले यी सबै प्रोजेक्टहरूको लागि फन्डिङ एप्लाई गरिसकेका छौँ. वी आर वेटिङ, इभन द फन्डिङ नआए पनि कति प्रोग्रामहरू हामी आफ्नै भोलिन्टियर रूपमा पनि गर्ने तर्खरमा छौँ. त्यसमा वुमेन अन्टरप्रेनर्स इम्पावरमेन्ट प्रोजेक्ट पनि एउटा हो. र अहिले यहाँहरूको बाट जुन हामीले कुराहरू सिक्छौँ त्यो पक्कै पनि हामीले यो इम्पावरमेन्ट प्रोजेक्टमा इम्प्लिमेन्ट गर्ने हामीले प्लान गरेका छौँ. र त्यसै गरी अर्को मुख्य इनोभेटिभ आइडिया चाहिँ हामीले के पनि सोच्यौँ भने वुमेन इम्पावरमेन्ट इज नट पोसिबल विदाउट मेन्स इन्भाइरोमेन्ट भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि हामीले धेरै कुराहरू गर्न सकिरहेका थिएनौँ. तर अलिकति अर्कै वेबाट हामीले एउटा मेन्स कफी हब भन्ने एउटा कन्सेप्ट ल्याएर मेनहरूको एउटा प्रोग्रामलाई पनि अगाडि ल्याउन खोजिरहेका छौँ. त्यस्तै गरी हामीले गभर्मेन्टमा फ्यामिली भाइलेन्स प्रिभेन्सन प्रोजेक्टको लागि फन्डिङ एप्लाई गरेका छौँ, विच इज 300,000. इफ वी गेट द्याट विल बी रियली रियली इन्ग्रेन्ड इन आवर सोसाइटी, इन आवर कम्युनिटी. सो युथको प्रोग्राम पनि हामीले गर्न खोजिरहेका छौँ, स्पेसली यङ वुमेन को प्रोग्राम भने. अहिले भर्खरै हामीले यो रिजनल एरियामा मिट अस सोसियल कनेक्सन एन्ड सपोर्ट प्रोजेक्ट भनेर लान खोजिरहेका छौँ. दिज आर आवर पाइपलाइन्स प्रोजेक्ट विच इज ग्रेट टु सी इन फ्युचर. र अर्को मुख्य कुरा चाहिँ के भने, हामीले लास्ट इयर स्टुडेन्ट्सहरूसँग कुराकानी गर्दाखेरि चाहिँ प्लेसमेन्ट चाहिँ एकदमै हामीलाई गाह्रो भयो भन्ने कुराहरू सुनेको थियौँ. र हामीले के गर्यौँ भनेदेखि युनिभर्सिटीसँग लिङ्केज गरेर, फेडरेसन युनिभर्सिटीसँग लिङ्केज गरेर मास्टर सोसियल वर्कको स्टुडेन्ट्सहरूलाई हाम्रो अर्गनाइजेसनमा प्लेसमेन्ट गर्नको लागि गर्दा कस्तो हुन्छ भनेर हामीले नेगोसिएसन गऱ्यौँ र हामीले एप्रुभल पनि पायौँ. त्यसैले गर्दा हामीसँग अहिले मास्टर सोसियल वर्कको स्टुडेन्ट्सहरूले प्लेसमेन्ट गरिराख्नु भएको छ. द्याट वाज सो ग्रेट. हामीले त्यो खालको एउटा प्लेटफर्म पनि दिन सक्यौँ हाम्रो स्टुडेन्ट्स, नेपाली स्टुडेन्टहरूको लागि. र भर्खरै मात्रै नेपालमा यो कोभिडको पेन्डेमिक एकदम हाई भएको बेला हामीले के गर्ने त नेपालको लागि भनेर सोच्दाखेरि विदिन 2 weeks हामीले 3 lakh रुपिज, नेपाली रुपिज चाहिँ एउटा दाङको एउटा रिमोट ठाउँमा रहेको आइसोलेसन सेन्टरलाई सपोर्ट गऱ्यौँ. द्याट वाज अल्सो ग्रेट मोमेन्ट फर अस. सो अनि अहिलेको वर्षको 30 हामीले गर्न सक्छौँ वा सक्दैन अहिलेको यो स्थितिले गर्दा थाहा छैन, तर हामीले चाहिँ 5,000 बराबरको सहयोग नेपालमा पुर्याउने भनेर आशा राखेका छौँ. र यति भन्दै म फेरि अलिकति यहाँको टाइम लिएँ. यो चाहिँ हामीले लास्ट इयर 30 गत 100 हामीले कति सपोर्ट पुऱ्यायौँ भन्ने एउटा स्न्यापसट हो. र यति भन्दै अलिकति यहाँको टाइम लिएँ. थ्याङ्क यू फर लिसनिङ. र म यो माइक चाहिँ अन्जनालाई हस्तान्तरण गर्न चाहन्छु. धन्यवाद. अन्जना म्युटमा छौ. अन्जना म्युटमा हुनुहुन्छ. धन्यवाद डाक्टर जमुना पराजुलीज्यू. उहाँले दिदीबहिनी समाज भिक्टोरियाको कार्यक्रमहरूको बारेमा उल्लेख गरेर जानुभएको छ. दिदीबहिनी समाज भिक्टोरियासँग एउटा भाइब्रान्ट एक्जिक्युटिभ टिम छ र युनिट कमिटीहरू छ, 14 युनिट कमिटीहरू छ रिजनलमा समेत गरेर. यसका दिदीबहिनी समाज भिक्टोरियाका यसका आफ्ना एजेन्डाहरू छन्, यसका आफ्ना प्रोग्रामहरू छन् भनेर उहाँले प्रस्तुत गरेर जानु भइसकेको छ. अब हामी हाम्रो प्रोग्राम वुमेन अन्टरप्रेनर्स एन्ड देयर च्यालेन्जेसमा हामी फोकस हुन चाहन्छौँ. यसै क्रममा आफ्नो अन्टरप्रेनर जर्नीमा चाहिँ के कस्ता सफलताहरू, के कस्ता चुनौतीहरू आए त भनेर म हाम्रो रन्जु वाग्ले थापाज्यूलाई बोलाउन चाहन्छु. यसभन्दा अगाडि म उहाँको सानो बाय दिन चाहन्छु. रन्जु वाग्ले थापा इज वान अफ द लिडिङ एक्टिभिस्ट टु इम्पावर वुमेन. इन 2015 सी इज इलेक्टेड एज अ फर्स्ट वुमेन भाइस प्रेसिडेन्ट अफ नन रेसिडेन्ट नेसनल कोअर्डिनेसन काउन्सिल अफ अस्ट्रेलिया. She is the founder of Nari Nikunja. In 2013, she was elected as the first women secretary in global team of International Coordination Council. In 2015-17, she became a first woman as a spokesperson in NRNA history. Since 2017, she started her own education business from corporate world, and she is a CEO of Sydney City College of Management. I'd like to invite Miss
Wagle Thapa. Your time starts now. नमस्कार अन्जनाजी लगायत दिदी बहिनी समाज भिक्टोरिया मलाई यो प्रोग्राममा आज मेरो च्यालेन्जेस र मेरो सक्सेसहरू सुनाउनको लागि बोलाउनु भयो त्यसको लागि मलाई एकदमै खुसी लागेको छ सर्वप्रथम कार्यक्रम सुरु गर्नुभन्दा पहिला म पनि यो ल्यान्डको पास्ट एन्ड प्रेजेन्ट इन्डिजिनियस पिपुल लाइक र सबैजनालाई म रिस्पेक्ट गर्न चाहन्छु र यो प्रोग्राम पुरै नेपालीमा भन्नु भएको हुनाले म सकेसम्म पुरै नेपालीमै ऊ गर्न चाहन्छु प्रेजेन्टेसन युजली म तयार गर्दै थिएँ इङ्ग्लिसमा अनि पछि फेरि तपाईँको यो आएपछि मैले ओके आफ्नै एक्सपिरियन्स बताउनलाई नै राम्रो जस्तो लाग्यो र म स्टार्ट चाहिँ एउटा कोट टेरी बर्ड्सको कोटबाट गर्न चाहेँ किनभने त्यहाँ के भन्छ भने समटाइम्स वुमेन एन्टरप्रेनर्स आर देयर ओन च्यालेन्जेस बिलिभिङ इन देमसेल्भ्स देयर इज नो निड टु अपोलोजाइज फर बिइङ एम्बिसियस भनेर भनेको एउटा कस्तो हुन्छ भने हामी आफै आफ्नै कन्फिडेन्ससँग हामी डराइरहेका हुन्छौँ आफ्नै एम्बिसियस भन्नुलाई हामी डराइरहेका हुन्छौँ त्योबाट चाहिँ अलिकति हामी पहिला बाहिर आउनुपर्छ जस्तो लाग्छ त्यो च्यालेन्जेस चाहिँ मोस्ट इम्पोर्टेन्ट च्यालेन्जेस हो हाम्रो लागि र मलाई अब यो अब भनौँ न लाइन बाई लाइन म जानु पर्दाखेरि मैले कसरी भन्न चाहेँ भने प्राइमेरी प्राइम मोटिभेटिङ चाहिँ अब यो अन्टरप्रेनरमा आउन बिजनेसमा आउनलाई चाहिँ मलाई केले लिएर आयो भन्दा पनि म खास भन्यो भने चाहिँ अब नेपालमा हेल्थ असिस्टेन्ट थिएँ यहाँ आएर आइटी पढेँ नेटवर्क इन्जिनियर भएँ जब गरेँ तर 2005 जब म एनआरएनएमा लागेँ त्यसपछि 2007 नै म आइसिसीको चाहिँ एउटा भनौँ न वुमेन डेपुटी कोअर्डिनेटरबाट एक्जिक्युटिभ मेम्बर भएर काम गर्न थालेँ र म जहिले पनि अफिसको कामले इन्टरनेसनली ट्राभल गर्दा एनआरएनएको पनि काम गर्दै हिँड्थेँ र जहिले पनि हाम्रो मिटिङमा मलाई कस्तो हुन्थ्यो भने मिटिङमा सबैले धेरैजसो अन्टरप्रेनरहरू हुनुहुन्थ्यो र सबैले डोनेसनहरू चाहिँ $5,000 $5,00,000 $10,00,000 यस्तो बोल्नुहुन्थ्यो भने म चाहिँ एउटा जब होल्डर थिएँ अनि म चाहिँ $1,000 $1,00,000 यस्तो मात्रै बोल्न सक्थेँ अनि मलाई कस्तो भित्र हुन्थ्यो म पनि यदि बिजनेस गरेको भए म पनि यो समाजसेवामा अझ धेरै पैसा हाल्न सक्थेँ भन्थे अनि तर मलाई मेरो अफिसमा म्यानेजरहरूले के भन्नुहुन्थ्यो भने होइन तेरो टाइम जुन दिइरहेछस् तैँले ट्याक्स तिरेको पैसा दिइरहेछस् त्यो पनि तेरो लागि ठुलो हो भन्थ्यो अनि मलाई जहिले पनि होइन म बिजनेस गरेँ भने के होला भन्ने हुन्थ्यो भने मेरो बाबा मेरो बुवा आमा पनि 50 वर्षको उमेरपछि जब जबबाट निस्केर बिजनेस गर्नुभएको थियो त्यसले गर्दाखेरि मलाई पनि त्यो एकदमै बिजनेसमा फिल भयो अब के बिजनेस गर्ने भन्दाखेरि अब मेनली सोसियल वर्कर भएको हुनाले 2015 जब मेरो कम्पनीमा रिडन्डेन्सीको अपर्च्युनिटी आयो मैले हात उठाएँ अनि सँगै हाम्रो बुढाबुढीले एकैचोटि उहाँले टेल्स्ट्राबाट मैले नेस्लेबाट अबाउट यु नो सेम टाइम चाहिँ हामीले हात उठायौँ तर प्रोसेसिङ गर्न 6 महिना लाग्यो र हाम्रो चाहिँ अब 15 जुन जुलाईतिर हाम्रो रिडन्डेन्सी हुने भए पनि अब भनौँ न हामी डिसेम्बरमा रिडन्डेन्सी भयौँ र त्यो पैसा पनि आयो हामीलाई टन्नै दुईजनाकोबाट र अनि त्यो पैसा पनि भयो सबै पैसा भएपछि अब हामी एउटा बिजनेस के गर्ने भन्दा सोसियो इकोनोमी बिजनेस गर्ने भन्ने भयो अनि यो एजुकेसन बिजनेस थियो अनि त्यो बेलामा मैले शेषदाय भाउजूलाई पनि सोधेँ यो एजुकेसन बिजनेस कस्तो छ यो उमेरमा सुरु गर्नुहुन्छ हुँदैन होला भनेर दाइले यस्तो राम्रो भन्यो कि जहाँबाट तिमी सुरु गर्ने त्यो दिनबाट तिम्रो लाइफ सुरु भयो बिजनेस सुरु भयो इट्स नेभर लेट अनि त्यो वर्डले पनि मेरो एउटा इन्सपिरेसन भयो मेरो बुवा आमा अनि यो एनआरएनए नै भनौँ त्यहाँको अन्टरप्रेनर्सहरू सबै नै मेरो लागि एउटा काइन्ड अफ हुन्छ नि डोनेसन दिने चाहिँ मेरो जहिले पनि एउटा बिजनेस गरेर म पनि एउटा ठुलो प्रोजेक्ट बनाउँछु ठुलो वुमेनहरूलाई चाहिँ नेपालमा टोइलेट बनाउने मेरो एम थियो जहिले पनि त्यो टोइलेट किनभने मेन्सुरेसन भएपछि स्कुल जान सक्दैन भन्ने चाहिँ वुमेनहरू पढाइ छोड्छ भन्ने मेरो मनमा जहिले पनि हुन्थ्यो र म चाहिँ धेरै पैसा कमाएर टोइलेटहरू बनाउँछु भन्दा मेरो बुढाले चाहिँ अब त्यो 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 चाहिँ एकदम धाकलाको जस्तो हुन्छ यस्तो कुरा नबोल भन्नुहुन्थ्यो अनि मैले चाहिँ जुन कुरा हामी बोल्न डराउँछौँ एम्बिसन जे हो त्यो भन्न डराउँछौँ क्या हामी त्यो मान्छेले के भन्छ भने मेरो एम्बिसन त्यही हो हाम्रो पैसा नभएर त्यो होइन कि अब घरको पैसा किन लाने त बिजनेस गरेर भन्दाखेरि तर मलाई च्यालेन्ज आयो जब हामीले बिजनेस सुरु गऱ्यौँ मलाई एजुकेसन बिजनेसमा नलेज केही पनि थिएन नहुँदाखेरि हामीले धेरै नै दुःख पायौँ रेन्ट लिनेदेखि लिजको रेन्ट लिनेदेखि लिएर लिजको तरिका नजान्दादेखि लिएर भएभर पैसा सिद्धियो हाम्रो
भयभर सिद्धियो अनि फेरि हामीले 2017 चाहिँ नयाँ सुरु गर्यो। दुई वर्षमा यसरी डुबियो कि उठ्नै नसक्ने, म डिप्रेसनमा पनि गएँ। डिप्रेसनमा गएपछि मेरो लाइफ चाहिँ डिजास्टरै भयो भन्ने मैले फिल गरेको थिएँ। तर कस्तो फिल गरेँ भने हामी वुमेनहरूलाई च्यालेन्ज चाहिँ के हो भने हामी जतिसुकै अगाडि बढेर बुढाहरूले जति नै हामीलाई तिमी ठिक छ तिम्रो अगाडि छ भने पनि डिसिजन पावरमा जहिले पनि दे ह्याभ राइट्स, मैले फिल गरेको अहिलेसम्म पनि कुनै पनि कुरा हामीले डिसिजन गर्दाखेरि ल भनेर मैले गरे तापनि त्यसमा हामीसँग अलिकति भित्र मनमा सङ्कोच हुन्छ कि हस्बेन्डले चाहिँ किन त्यो किन भएन हुँदैन हुन्छ यस्ता कुराहरूमा तपाईँ एकदमै दुई तिनचोटि किन हुँदैन हुन्छ यो हुन्छ म प्रुफ गर्छु भनेर तपाईँले अगाडि बढेरै जानुपर्ने हुन्छ। हामीलाई त्यो चाहिँ एकदमै च्यालेन्ज छ वुमेनहरूलाई। तपाईँ जतिसुकै अगाडि मैले फिल गरेको एउटा च्यालेन्ज चाहिँ जतिसुकै अगाडि बढे पनि त्यहाँ चाहिँ जहिले पनि ब्रेक चाहिँ हुन्छ। अब त्यही ठाउँमा मैले उहाँलाई पनि भन्छु जहिले पनि यदि यो ठाउँमा यो सोच लिएर तपाईँ भएको भए तपाईँ सुर हिँडेर जहाँ मलाई त्यो गर्नुहुन्थ्यो घाटा लागे पनि फरक पर्थेन, नाफा भए पनि फरक पर्थेन। तर हामीलाई चाहिँ के हुन्छ नि घाटा भए पनि खबरदार तैँले चाहिँ मैले नगर भन्दा भन्दै गरेको थिइस् नि, नाफा भयो भने मलाई थाहा थियो त्यो राम्रो थियो त्यही भएर मैले पछाडिबाट सपोर्ट गरेको। एनिवे वी ह्याभ अलवेज द्याट च्यालेन्ज। तर पनि हस्बेन्ड र वाइफको चाहिँ इक्वल्ली उहाँहरूले सपोर्ट गर्यो भने अलवेज अघि जमुनाजीले भने जस्तो हामी वुमेनहरू जति नै अगाडि बढ्छु भने पनि यदि हामीलाई घरबाट सपोर्ट भएन भने चाहिँ कन्फिडेन्ट लुज हुन्छ। कन्फिडेन्ट लुज भएपछि चाहिँ तपाईँले अगाडि सोच्नलाई जति नै चाहे पनि गर्न गाह्रो हुन्छ। त्यही भएर मेरो मेन भनौँ न मोटिभेटिङ पार्ट चाहिँ सोसियल वर्कर हो एन्टरप्रेनरमा जानलाई र मेरो प्यारेन्ट्स हो होइन। र त्यसपछि अर्को चाहिँ के हो भने मैले अर्को देखेको चाहिँ हाम्रो अन्टरप्रेनरसिपमा अलिकति मैले काम गर्दै गएपछि सक्सेसफुल भनेको यो टिम हो, यो टिम, यो बिजनेस टिम, हु आर देयर इम्प्लोइज होइन, अनि मोटिभेसन, इनोभेसन अनि इन्डिपेन्डेन्स, यो तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। जहिले पनि इनोभेटिभ आइडियाज हुनु पऱ्यो र टिमले चाहिँ यो मेरो बिजनेस हो ओनरसिप, त्यो टिमले ओनरसिप लिनु पऱ्यो। त्यो ओनरसिप कसरी लिने भन्दाखेरि टिमलाई हामीले चाहिँ एउटा काइन्ड अफ फ्यामिली इन्भाइरोमेन्ट दिन सक्नु पऱ्यो। कहिलेकाहीँ तर च्यालेन्जेस के हुन्छ भने तपाईँले इम्प्लोइलाई फ्यामिली इन्भाइरोमेन्ट गर्दा गर्दै कहिलेकाहीँ इम्प्लोइले तपाईँलाई ओभर म बिना त यो कम्पनी नै चल्दैन कि भन्ने खालको च्यालेन्ज पनि आउँछ, नआउने होइन त्यो पनि आउँछ। तर स्टिल त्यो भनेको अब चामलमा एउटा दुइटा घुन भएको जस्तै हो, धान भए जस्तै हो, वी अलवेज ह्याभ टु रिस्पेक्ट। त्यस्तो कारणले गर्दा अरू इम्प्लोइलाई हामीले त्यो अन्डरमाइन गर्न मिल्दैन। इम्प्लोई इज आवर फ्यामिली भनेर चाहिँ उनीहरूलाई रेस्पेक्ट गर्नुपर्छ। द्याट्स दे बिकज अफ देम वी आर हियर, वी आर सक्सेसफुल भन्ने चाहिँ मैले त्यो एउटा मेरो चाहिँ सक्सेसमा चाहिँ मेरो इम्प्लोई हो भन्ने मैले मान्छु होइन। र अर्को चाहिँ मैले के भन्छु भने जहिले पनि इन्डस्ट्रीमा चाहिँ बेस्ट ट्यालेन्टलाई चाहिँ हामीले इन्सपायर गर्नुपर्छ। कुनै पनि अब आफ्नो इम्प्लोइहरू अथवा आफ्नो टिम चाहिँ एकदमै ट्यालेन्ट छ भने वी हेभ टु अलवेज इन्सपायर देम कि हामीले के सिक्दैछौँ त उनीहरूसँग। इट्स नट द्याट बिकज आम अ बस आई हेभ द नलेज एन्ड आई हेभ टु पुट थ्रु अल दिस बसी पार्ट्स कि होइन। अब किनभने मैले चाहिँ नेस्लेमा हुँदाखेरि एज अ डेपुटी टिम लिड काम गर्न पाउँदाखेरि मैले एउटा कुरा के सिकेँ भने मेरो नेचर चाहिँ एउटा लिडरसिप नेचर, मैले बोल्दाखेरि चाहिँ एकदम बस भएर बोलाए जस्तो फिल हुने। अनि म डेपुटी हुँदाखेरि मेरो टिम मेम्बरहरूले जहिले पनि तिमी बस भयो, तिम्रो तिमी बोस होइन तिमी बसी फिल भयो भन्थ्यो। त्यसले मलाई अहिले आएर मेरो आफ्नो कम्पनी काम गर्दाखेरि चाहिँ एउटा एक्सपिरियन्स भयो कि बसी फिल उनीहरूले गर्नु भएन कि, उनीहरूले मैले बोलेको कुराले उनीहरूलाई बसी फिल भएन कि, अर्डर गरेको जस्तो हुन भएन। आई हेभ टु पुट माइ सेल्फ इन्टु देयर फुट भन्ने चाहिँ मैले दिमागमा लिनु पऱ्यो। र मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ ब्रान्डिङ र मार्केटिङ भयो अन्टरप्रेनरसिपमा होइन। तिनीहरू सबै एउटा अन्टरप्रेनरसिप, चाहे त्यो वुमेन होस् चाहे मेन्स होस्, अल निडेड फर द्याट काइन्ड अफ थिङ कि त्यो ब्रान्ड कसरी कोको कोला भनेर मान्छेले किन्छ, म्याकडोनल्ड भन्ने बित्तिकै कसरी हामी जान्छौँ, त्यस्तै एउटा भनौँ न एउटा ब्रान्ड चाहिँ त्यो बनाउनु पऱ्यो। त्यो ब्रान्ड भएपछि अनि त्यो ब्रान्ड चाहिँ त्यो मान्छेसँग जुट भयो, अनि त्यसमा पनि अझ वुमेन भयो भने मान्छेले पहिला चाहिँ मान्छेलाई एउटा मलाई चाहिँ मेरो उसमा चाहिँ म धेरै सोसियल वर्कर र अफिसमै धेरै काम गरेको भएर धेरै मान्छेहरूलाई चाहिँ ममा चाहिँ जहिले पनि हातबाट काम गर्ने भएर नेपाली कम्युनिटीमा चाहिँ उसले काम गर्न सक्दैन जस्तो मान्छेहरूले चाहिँ मलाई सोच्थ्यो भनौँ न, ओ रन्जुले बिजनेस गर्ने
ओ माई गड भनेर मलाई आउँथ्यो. अब भनौँ न च्यालेन्जहरू मान्छेहरूको कुरा काट्नेहरू यस्तोहरू सबै, तर मैले कहिले पनि त्यो कुराहरूलाई लिएन, जहिले पनि पोजिटिभ गएँ र कन्फिडेन्ट एन्ड बिलिभ इन युर सेल्फ भन्ने चाहिँ जहिले पनि मैले मनमा राखेँ. मेसेज अहिलेको यो के हुन्छ भने मेरो भनाइमा चाहिँ हामीलाई वुमेनहरूलाई एकदमै च्यालेन्ज भनेको डिसिजन पावरमा हामीलाई धेरै च्यालेन्ज हुन्छ. हामी डिसिजन गरेपछि पनि हामीसँग अथेन्टिकेटेड अथोरिटी हुँदैन. अथोरिटी जहिले पनि एट द एन्ड हेड अफ द हाउस भनेको हस्बेन्डसँगै हुन्छ अथोरिटी, मैले फिल गरेको होइन. र अथोरिटी लिएपछि चाहिँ हामी अगाडि बढ्न सक्छौँ. मैले एज अहिलेसम्मको मेरो सक्सेसफुलमा चाहिँ मैले उहाँको लाइक कहिलेकाहीँ चाहिँ मैले गरेको पनि छु. कतिवटा त मैले अब उहाँलाई रोइ कराइ गरेर मैले आफै भन्छ नि गरेको छु. र पनि मेरो भनाइ के छ भने एन्ड अफ द डे अथोरिटी भएन भने चाहिँ यु गेट नेगेटिभ एटिट्युड टुवर्ड्स है. र अर्को चाहिँ ल अनि म लास्टको अब मेरो लास्ट भने अब लास्टमा चाहिँ म इमेजिङ टिप्स के हो त भन्दाखेरि यु अलवेज कन्फिडेन्ट एन्ड बिलिभ इन युर सेल्फ. वाट यु ब्रिङिङ टुवर्ड्स द बिजनेस इज बिलिभ र वर्क हार्ड. पेसेन्स र डेडिकेसन्स भयो भने चाहिँ इट विल ब्रिङ ब्याक. र लेट मनी फलो यु, डोन्ट फलो फर द मनी भन्ने चाहिँ मैले जहिले पनि भन्छु. त्यसले गर्दाखेरि बी डेडिकेटेड, बी कन्फिडेन्ट एन्ड बी पोजिटिभ एन्ड एक्ट अन पोजिटिभ. द्याट्स इट माई मेसेज टु इमर्जिङ वुमेन कि बिलिभ इन योर सेल्फ एन्ड बी कन्फिडेन्ट अन योर सेल्फ एन्ड दृढ सङ्कल्प लिएर अथोरिटी लिन सक्ने क्षमता राखेर अगाडि बढ्यो भने यु प्रुभ युर सेल्फ. थ्याङ्क यू रन्जु वाग्ले थापाज्यू, उहाँले निकै नै गहकिलो कुराहरू गर्नुभयो. सामाजिक आर्थिक र सांस्कृतिक र पारिवारिक जटिलताहरूलाई पनि सहज किसिमले सामना गरेर आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ हामी महिलाहरूले कुनै पनि कुरामा, नयाँ कुराहरूमा हात हाल्दा भनेर उहाँले आफ्नो कुराहरू प्रस्तुत गरेर जानुभएको छ. थ्याङ्क यू भेरी मच फर यर टाइम. त्यसै गरी अब आफ्ना कुराहरू राख्नु हुनको लागि म सञ्जिता नेउपानेज्यूलाई बोलाउन चाहन्छु. सञ्जिता नेउपाने इज द डाइरेक्टर अफ बन्जी कम्युनिटी केयर हु ह्याज जस्ट स्टार्टेड हर एन्टरप्रेनर. लाइक टु इन्भाइट सञ्जिता नेउपाने. हामीसँग टाइम एकदमै कम भएको हुनाले आफ्नो टाइमको ख्याल गर्नु होला प्लिज. नमस्कार सबैजना, नमस्कार दिदी बहिनी समाजलाई यो सुनौलो अपर्च्युनिटी दिनुभएकोमा यहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु. र यहाँ आज हुनुभएका सम्पूर्ण गेस्ट स्पिकरहरूलाई पनि नमस्कार र धेरै धेरै धन्यवाद यो कार्यक्रममा जोडिन आउनुभएकोमा. र मैले भन्नुपर्दा अब रन्जु दिदीले प्रायः जस्तो सबैजनाले भन्ने अन्टरप्रेनर्सहरूको फिलिङ्स एक्सपिरियन्सहरू सुनाइसक्नु भएको छ र लगभग सबैजनासँग त्यही कुरा नै म्याच हुन जान्छ मलाई जहाँसम्म लाग्छ. म चाहिँ यो इन्टरप्रेनरसिप स्टार्ट गरेको चाहिँ धेरै भएको छैन, म एकदमै ब्याक टु द जिरो लेभल छु. रन्जु दिदीहरू जस्तो त्यति माथि पुगिसकेका छैन, यहाँ आउनुभएको सम्पूर्ण दिदीहरू जस्तो यस्तो माथि पुगिसकेका छैन. आम एट भेरी स्टार्टिङ फेज होइन. म प्रोफेसनली चाहिँ नर्सिङ ब्याकग्राउन्डबाट आएको मान्छे हो. 15 वर्ष भयो म नर्स यो इन्डस्ट्रीमा काम गरेको. मैले नर्सिङ क्षेत्रमा नै कन्टिन्युटी गर्छु भनेर मैले मास्टर्स नर्सिङ गरेँ, क्रोनिक डिजिजमा मास्टर्स पनि गरेँ र है नर्सिङ इन्डस्ट्रीलाई नै कन्टिन्युटी दिएर चाहिँ डार्विनमा थिएँ सुरुमा. डार्विनबाट मेलबर्न आएको हो अहिले 3-4 वर्ष भयो. र यो जर्नी स्टार्ट गर्ने भनेको चाहिँ सुरुमा मैले डार्विनमा एउटा एज केयरको त्यो ट्रेनिङ गर्ने हुन्छ नि पर्सनल केयर एसिस्टेन्टहरूलाई एज केयर ट्रेनिङ दिने एउटा सानो इन्स्टिच्युट खोलेको थिएँ सिडनीबाट एउटा कम्पनीसँग फ्रेन्चाइज लिएर, विच आई डिड नट डु भेरी वेल. मैले त्यसमा राम्रो गर्न सकिनँ र त्यसपछि मैले त्यो सँगसँगै मैले अर्को नर्सिङ एजेन्सी खोलेँ. किनभने डार्विन भनेको नर्दर्न टेरिटोरी जहाँ चाहिँ एकदमै धेरै नर्सेसको डिमान्ड हुन्थ्यो, एकदमै नर्सेसहरूको स्कार्सिटी हुन्थ्यो, हाई डिमान्ड हुन्थ्यो, कामहरूको चाहिँ एकदमै डिमान्ड थियो. त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली कम्युनिटी पनि सानो थियो र त्यहाँ चाहिँ प्रायः जस्तो नेपाली नर्सहरू प्लस के भन्छ पर्सनल केयर वर्करहरू हुनुहुन्थ्यो. अनि त्यही कारणले गर्दाखेरि वाइ कान्ट वी डु समथिङ होइन, हामी नेपाली कम्युनिटीमा पनि केही गरौँ भनेर मैले नर्सिङ एजेन्सी स्टार्ट गरेँ. त्यसमा पनि मैले राम्रो गर्न सकिनँ, आई फेल्ड अगेन होइन, एकदम फेल भयो. अनि त्यसपछि त्यसको केही समयपछि म मेलबर्न मुभ भएँ. अनि मेलबर्न मुभ भएपछि चाहिँ मैले आई सुड नट बी गिभिङ अप होइन, मैले फेरि अर्को केही स्टेप गर्छु, केही न केही अर्को
बाटो रोज्छु भनेर मैले यही फिल्ड चाहिँ मेरो यही नर्सिङ फिल्ड भएको कारणले समथिङ रिलेटेड टु केयर होइन केयरको लागि नै रिलेटेड काम गर्छु भनेर मैले डिसेबिलिटी सेक्टरमा चाहिँ ट्राई गर्छु भनेर डिसेबिलिटी सेक्टरमा चाहिँ मैले रजिस्ट्रेसन गरेँ अनि रजिस्ट्रेसन गरेपछि यो यसबाट चाहिँ एक्सपान्ड अब बिस्तारै बिस्तारै हुँदैछु अब हेरौँ कतिसम्म सक्सेस भइन्छ अब त्यो चाहिँ अब समयले बताउँछ र यसमा मोटिभेसन अब मोटिभेसन म कसरी भएँ भन्दाखेरि अघि दिदीले पनि इन्क्लुड गर्नुभयो फ्यामिली सपोर्ट इट्स भेरी इम्पोर्टेन्ट मलाई मेरो हस्बेन्डले एकदमै सपोर्ट गर्नुभएको थियो होइन तिमी बोल्न सक्छौ तिमी गर्न सक्छौ युआर कन्फिडेन्ट होइन गएर केही गर्नुपर्छ अनि यो फिल्डमा चाहिँ एकदमै धेरै ग्याप देखेँ कि मैले धेरै डिसेबिलिटी इन्डस्ट्रीहरू धेरै अर्गनाइजेसनहरूले कामहरू गरेको तर त्यहाँ चाहिँ एकदमै त्यो सबै क्वालिटी नभएको अनि त्यसमा चाहिँ मैले अब यही फिल्डमा काम गरेको केही गरौँ राम्रो हुन्छ र हामीले चाहिँ अलिक डिफ्रेन्ट आइडियाहरू क्रिएट गरेर अलिकति राम्रो क्वालिटी हिसाबले दियो भने यसलाई राम्रो गर्न सकिन्छ भनेर चाहिँ त्यसमा त्यसरी मोटिभेट भएँ होइन अनि च्यालेन्ज मलाई चाहिँ एकदम आफैले आफैलाई च्यालेन्ज गर्नु मन लाग्थ्यो क्या अब च्यालेन्ज गरेपछि त्यसलाई गर्दाखेरि एभ्री डे लर्न गर्ने अपर्च्युनिटी हुन्छ अनि भनेर चाहिँ त्यो स्टार्ट गर्यो त्यसरी मोटिभेट पनि भएको हो म चाहिँ कुनै ब्याकग्राउन्ड लाइक बिजनेस ब्याकग्राउन्डबाट आएको कुनै पोलिटिकल ब्याकग्राउन्डबाट आएको त्यसरी होइन म आफै सेल्फ डिटर्मिन्ड भएर चाहिँ यसरी स्टार्ट गरेँ होइन अनि अब अर्को भन्दाखेरि चाहिँ अब यो मोटिभेटिङ त्यो भइहाल्यो अनि च्यालेन्जेसहरू अब एज अ फिमेल एन्टरप्रेन्योर्स भएर च्यालेन्जहरू चाहिँ थुप्रो आउँछ हेर्नु मलाई चाहिँ बोल्नलाई चाहिँ त्यस्तो धेरै आउँदैन होइन अब मैले आफ्नो एक्सपिरियन्सहरू सुनाउने हो है भनिहालेँ अब लाइक म एक्चुली फेल भएँ बिजनेसमा फेल भएर पनि नेभर गिभ अप म फेरि राइज अगेन होइन गिभ अप नगर्ने फेरि राइज अगेन गर्ने भनेर म त्यसरी स्टार्ट गरेँ अनि अरू च्यालेन्जहरू चाहिँ आउँछ अब फिमेल भएपछि हामी मेल डोमिनेटेड सोसाइटीमा छौँ त्यो भएर अब ट्रस्ट नगर्ने त्यसमा चाहिँ अब हामी बिजनेस गर्ने वुमनहरू धेरै कम छौँ हाम्रो सोसाइटीमा ऱ्यापोर्ट डेभलपमेन्टको कुरादेखि लिएर रिलेसनसिपदेखि लिएर नेटवर्किङदेखि लिएर धेरै कुराहरू चाहिँ हामीहरूसँग हुँदैन हस्बेन्डको सल्लाह लिनुपर्छ हस्बेन्डलाई डिसिजन अब होइन हेड अफ द फ्यामिली भनेर चाहिँ दिदीले भन्नुभयो हेड अफ द फ्यामिली हो डेफिनेटली वी एट द एन्ड अफ द डे हामी हस्बेन्डसँग नै सल्लाह नलिकन केही गर्न सक्दैनौँ त्यहाँनिर जेन्डर इनइक्वालिटीको कुरा आउँछ किनभने वुमनले लिएको डिसिजन यो भएन कि भनेर चाहिँ त्यहाँ ओभरसी गर्नलाई चाहिँ हस्बेन्डहरू माथि बसिरहनु भएको हुन्छ क्या त्यो चाहिँ अर्को एउटा अब जेन्डर इनइक्वालिटीको कुरामा पनि पर्छ अनि अर्को भनेको चाहिँ अब च्यालेन्जेसहरू अब एउटा यङ ममहरूदेखि लिएर होइन अब फाइनेन्सियलदेखि लिएर अब बिजनेस मेरो चाहिँ चल्दैन कि डुब्छ कि भनेर चाहिँ त्योहरू डरहरू हुने लिमिटेड फन्डहरू हुने त्यस्तोदेखि लिएर हरेक कुराहरूले चाहिँ भनौँ न हामीलाई च्यालेन्जहरू गरेको हुन्छ त्यसले चाहिँ एउटा ड्रब्याक हुन्छ त्यही नै हो अब अरू इमर्जिङ सन्जिताजी हाम्रो टाइम सकिसकेको छ होइन तपाईँले आफ्नो वुमेन एन्टरप्रेनर्सहरूलाई च्यालेन्जेसहरूको बारेमा र भर्खर स्टार्ट गर्नुभएको जर्नीको बारेमा आफूले गर्नुभयो फेलियर एक फेर फेलियर हुँदैमा सधैँ फेलियर भइन्छ भन्ने छैन हामीले फेरि राइज गर्न सक्छौँ थ्याङ्क यू भेरी मच फर युर टाइम है त्यसै गरी अब हाम्रो एन्टरप्रेनर जर्नी कसरी अगाडि बढाउनु भयो र कसरी सफलताहरू हासिल गर्नुभयो आफ्ना कुराहरू राखिदिनुको लागि म दर्शना श्रेष्ठज्यूलाई निम्ताउन चाहन्छु दर्शना श्रेष्ठ अ मास्टर्स ट्रेनर एन्ड अ मेन्टर फर एन्टरप्रेनरसिप डेभलपमेन्ट फर वुमेन इन नेपाल एन्ड एडभोकेट फर सोसियल इकोनोमिक इम्पावरमेन्ट अफ नेपाली सी स्टार्टेड हर एन्टरप्रेनर जर्नी फ्रम 2006 एज द फाउन्डर एन्ड सिइओ अफ नेचर नेपाल अ कम्पनी विच म्यानुफ्याक्चर्स एन्ड सप्लाइज नेचुरल एरोमेटिक ह्यान्डमेड स्किन केयर प्रोडक्ट्स Currently, she is the Vice President of Federation of Women Entrepreneurs Association of Nepal. I'd like to invite Darshana Shrestha ji. Thank you so much, Anjana ji. सर्वप्रथम म अलिकति यहाँ प्रस्त अगाडि आउनलाई ढिलो भएकोमा यहाँहरूसँग माफी माग्छु म अर्को मिटिङ छोडेर आउनै नसकेको कि सो आई डिन्ट वान्ट टु मिस दिस प्रोग्राम एज वेल त्यसैले म यहाँ आएँ
हाम्रो अहिले उहाँ जुन प्रस्तुतकर्ताले भन्नुभयो मेरो अलिकति सो सिन्स टाइम भेरी सर्ट आइ एम दर्शना श्रेष्ठ स्टार्टेड माई अन्टरप्रिनल जर्नी सिन्स 2006 होइन त्योभन्दा पहिला चाहिँ म एउटा सोसियोलोजिस्ट भएर गाउँघरमा महिलाहरूसँग काम गर्ने थिएँ र त्यहाँबाट म प्रेरित भएँ महिलाहरूले केही गरेपछि मात्रै अगाडि बढ्न सक्छ र महिलाले के गर्नुपर्छ भन्दाखेरि उसको आफ्नो हातमा पैसा हुनुपर्ने रहेछ अन्टिल एन्ड अनलेस दे ह्याभ इकोनोमिक उनीहरूको फ्रिडम नभएसम्म उनीहरू केही गर्न नसक्ने रहेछ कि भन्ने मेरो सोचाइमा मैले जुन महिलाहरूसँग काम गरेको सोचाइमा चाहिँ आई स्टार्टेड माई एन्टरप्राइज त्यहाँ चाहिँ मैले के गरेँ भने महिलाहरूलाई नै रोजगारी दिएँ र मेरो ब्याकवर्ड र फरवर्ड जुन लिङ्केजेसमा पनि महिलाहरूलाई नै राखेँ ताकि उहाँहरूले आफ्नो हातमा पैसा लिन सकोस् र अघिको वक्ताहरूले भन्नुभएको जस्तै उहाँहरूले चाहिँ आफ्नो डिसिजन मेकिङमा उनीहरू अग्रसर भएर आफ्नो लाइफलाई चाहिँ अलिकति राम्रो अगाडि सरोस् भन्ने ध्येयले चाहिँ मैले यो एन्टरप्राइज खोलेको अब च्यालेन्जेसको कुरा गर्ने हो भन्दा म पहिला यहाँ के प्रश्न राख्न चाहन्छु भने हामीले आज वुमेन अन्टरप्रिनरको बारेमा वी आर टकिङ यहाँ कुरा गर्दैछौँ भन्दाखेरि अन्टरप्रिनर भनेको को के हो त जसले स्रोत साधन लिएर एउटा वस्तु निर्माण गर्छ अथवा सेवा के गर्छ र त्यसले चाहिँ एउटा सस्टेनेबल बिजनेस अगाडि लगेर एउटा चाहिँ व्यवसाय गर्छ र प्रफिटेबल बिजनेस गर्छ र सेवा दिन्छ भन्ने कुरा बुझ्छ भने वाइ वुमेन अगाडि अन्टरप्रिनरको अगाडि यहाँ हाले किन वुमेन राखेको भन्दा इट्स भेरी मच क्लियर हामी चाहिँ यो जेन्डर लेन्सबाट हेर्न बाध्य भएको छौँ महिलाले व्यवसाय गरेपछि वुमेन अन्टरप्रिनर भन्ने एउटा शब्द अगाडि आएको छ नेपालमा मात्र होइन देश विदेश संसारमा वुमेन अन्टरप्रिनर भनेर जुन एउटा हामीले यो शब्दले अगाडि लिएकोमा नै त्यहाँ चुनौती पनि अडेको छ अवसर पनि अडेको छ र हामीले गर्न सक्ने कुराहरू पनि रहेको छ सबभन्दा ठुलो महिलालाई चुनौती भनेको के हो त कसरी व्यवसाय गरेको छ भन्दा चाहिँ उनीहरूको साइज हेर्नु भयो भने हामीले हार्डली औँलामा गर्न सक्छौँ ठुलो व्यवसाय गर्ने आज अम्बिका दिजु यहाँ हुनुहुन्छ उहाँको यति ठुलो बिजनेस छ त्यस्तो वुमेन अन्टरप्रिनर हामीले एकदम कम पाउँछौँ भन्दा साइजमा महिलाहरूले एकदम थोरै गरेको छ र साइज थोरै भनेको इन्भेस्टमेन्ट थोरै नम्बर अफ एम्प्लोइज थोरै सबै सानोमा गरेको हुन्छ स्पेस पनि सानै हुन्छ डु यु फाइन्ड एनी वुमेन अन्टरप्रिनर जो चाहिँ गएर इन्डस्ट्रियल इस्टेटमा गएर ठुलो बिजनेस गरेर बसेको हार्डली वी फाइन्ड द्याट भनेपछि महिला त्यो सानो आफ्नो घरको कोठामा सानो रेन्ट लिएर गरेर काम गरिरहेको हुन्छ भने अर्को लोकेसन पनि त्यही हो सेक्टर केमा महिलाले धेरै काम गरिराखेको छ भन्दाखेरि वुमेन डोमिनेटेड सेक्टर अचार बनाउने लुगा सिउने बुटिकको होइन अब सलुनको यस्तो सेक्टरमा उनीहरू छन् त्यहाँ कन्सन्ट्रेटेड छ त्यहाँ पनि महिलाहरू एकदम धेरै बढिराखेको छ भने चाहिँ यसले गर्दाखेरि कम्पिटिसन पनि बढी भएको छ भनेपछि प्रोडक्टिभिटी के छ त त्यहाँ प्रोडक्टिभिटी लेस इन्भेस्टमेन्ट सानो बिजनेस भनेपछि प्रोडक्टिभिटी पनि कम छ महिलाहरूको प्रोडक्टिभिटी कम हुने बित्तिकै उनीहरूको चाहिँ उनीहरूको प्रोफिटेबिलिटी पनि भेरी कम एकदम कम कति महिलाले त अब ब्रेक इभन मा काम गरिरहेछ भने थोरै नाफा लिएर काम गरेको छ यस्तो अवस्थामा महिलाले आफ्नो व्यवसाय धराशायीमा राख्नुपर्ने छ भने कसैले चाहिँ हार्डली सस्टेन गरिरहेको हुन्छ र यो गर्न उनीहरू सर्भाइभ गर्नै गाह्रो भइरहेको हुन्छ यो सबै सिनारियोको महिलाले गरेको व्यवसायमा हेर्दाखेरि यसको पछाडि एउटा ठुलो कुरा के हो भन्दाखेरि सोसियल हाम्रो अब्लिगेसन्सहरू महिलाहरूको ड्युअल रेस्पोन्सिबिलिटी घर बच्चा परिवार उसको टाइम उसले कसरी म्यानेज गर्छ यसले गर्दाखेरि अहिलेको महिलाहरू चाहिँ अगाडि बढ्नलाई चाहिँ पुरुषको दाजुमा अगाडि आउन सक्दैन त्यसैले वी आर राइटिङ वुमेन अन्टरप्रिनर्स वुमेन अन्टरप्रिनरलाई दे निड सेपरेट पोलिसिज दे निड सेपरेट सब्सिडिज उनीहरूलाई छुट्टै सेवा सपोर्ट फ्रम अल साइड्स अफ हाम्रो सेक्टरबाट चाहिँ चाहिन्छ भन्ने एउटा कुरा बुझेर पनि हामीले यो अगाडि लिएर गएको हो होइन सोसाइटीले गर्दाखेरि पनि हो अघि डिसिजन मेकिङको कुराहरू गर्नुभयो सबै कुरा गर्नुभयो यो यसमा पनि म एज अ अन्टरप्रिनर सिन्स 2006 म अलग छैन म पनि यो च्यालेन्जेसबाट अगाडि आइरहेको हो यसैमा रहेर आइरहेको हो अगाडि बढिरहेको छु तर लकिली आइ एम जस्ट मैले चाहिँ गरिरहेको छु र च्यालेन्जेस अहिले मुख्य महिलालाई भनेको एक्सेस टु फाइनेन्स
यहाँहरूले भन्नुभयो, जब महिलाको हातमा पैसा छैन, उसले व्यवसाय बढाउनु पर्यो अथवा इन्भेस्ट गर्नु पर्यो, व्यवसाय बढाउनु पर्यो भने त उसले सकिँदैन, भनेपछि मुख्य च्यालेन्ज भनेको एक्सेस टु फाइनेन्स। उसको प्रपर्टी राइट हुँदैन, उसले चाहिँ कन्सेन्ट लिनुपर्छ, ब्याङ्कहरूले उसलाई विश्वास कसरी गर्छ। अर्को आएर जेन्डर इस्युका कुराहरू, जेन्डर सेन्सिटाइजेसनका कुराहरू, महिलाको जुन च्यालेन्जेसका कुराहरू र उसको नलेजको कुराहरू, स्किलको कुराहरू, र अहिले आएर कोभिडको बेलामा त एउटा च्यालेन्जेस बढेको छ, डिजिटली ऊ कसरी लिटरेट छ त, डिजिटली ऊ ल्याकिङ भएपछि अझ पनि ऊ पछाडि गएको छ। सो यसको लागि अब मैले कसरी कहीँ पनि भन्ने हो भने महिलाहरू अझ अगाडि बढिरहेको छ, नेपालमा पनि अगाडि बढिरहेको छ, विदेशमा बढिरहेको छ। नेपालमा मैले यसो डेटा हेर्दाखेरि साना मझौला जुन व्यवसाय गर्ने महिलामा 29% महिलाले व्यवसाय गरिरहेछ। त्यो महिला त स्ट्रगल गरिराखेको छ नि, भन्दाखेरि इन्स्पाइट अफ अल दिज च्यालेन्जेस दे आर स्ट्रगलिङ टु सर्भाइभ। यसको लागि चाहिँ अब हाम्रो पोलिसी मिल्नु पर्यो, एक्सेस टु फाइनेन्स कताबाट हुनु पर्यो, गभर्मेन्ट सेक्टरबाट सपोर्ट हुनु पर्यो, यो डिफरेन्ट स्टेक होल्डर्सबाट सपोर्ट भयो भने महिलाहरू अझै पनि अगाडि आउँछ। त्यसको लागि हामी आफै महिला पनि व्यवसाय गरेको सतर्क हुनु पर्यो, के पोलिसी छ त, आइएम विथ द्याट, होइन मैले मलाई गभर्मेन्टले के पोलिसी सब्सिडाइज दिएछ, मलाई त्यो एक्सेस टु फाइनेन्समा मैले के सुविधा पाएको छ। सो म सतर्क भएर अगाडि जानु पर्यो, मलाई गर्ने होइन, अब आइएम हियर, आई हेभ दिस प्लेटफर्म, सो आई निड टु गो, मैले यो सबै लिएर मेरो व्यवसाय अगाडि गर्नुपर्छ भन्ने सोचाइ चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र आगामी आउने दिन महिला उद्यमीहरूलाई पनि मेरो के सजेसन छ भने, सो थिङ्क आउट अफ द बक्स। हामी अचार लुगा बुटिकमा मात्रै होइन, दे आर लट्स अफ पोटेन्सियल्स द्याट यु क्यान गो, लट्स अफ रिसोर्सेस। आफ्नो देश नेपालकै कुरा गर्नु भने यति रिसोर्सेस छ, युटिलाइज गर, यसमा अगाडि बढ, काम गर, सपोर्ट पाउँछ भन्ने कुराहरू छ भने, मैले पनि एउटा नेचुरल रिसोर्सेस हर्ब्सबाट चाहिँ आइएम त्यो भ्याल्यु एडिसन ल्याएर मैले विभिन्न स्किन केयर प्रडक्ट्सहरू ल्याएको छु, द्याट इज डिफरेन्ट फ्रम अदर्स अदर वुमेन हु आर डुइङ द बिजनेस, होइन, त्यसरी गरिरहेको छु। त्यसैले मेरो यो प्लेटफर्मबाट सबैलाई के भन्न चाहन्छु भने, इकोनोमिक इन्डिपेन्डेन्सले नै महिलाहरूलाई अगाडि ल्याउँछ, र यहाँहरूको नै एउटा तपाईँहरू नै एउटा आई मोडल बन्न सक्नुहुन्छ, र यसले गर्दा चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्न सक्छु। थ्याङ्क यू फर द फ्लोर। हस् थ्याङ्क यू दर्शना श्रेष्ठज्यू, उहाँले निकै नै राम्रो कुरा गर्नुभयो। हामी महिलाहरू घर परिवार सँगसँगै हाम्रो व्यवसायलाई पनि हामी अगाडि बढाउन तत्पर भइरहेका छौँ, हुनुभएको छ, अगाडि बढ्नु भएको छ। यसमा के छ भने, हरेक महिलाहरू भनेको चाहिँ एउटा लिडरहरू हुन्, घरको लिडर हुन्, समुदायका लिडर हुन्। लिडरसिप भनेको एउटा युनिलाइनर डाइमेन्सन्सबाट मात्र चल्ने कुरा होइन, होइन, इट्स अ मल्टिलाइनर, अर्थात् बहुआयामिक धारहरूलाई आफ्नो परिवारको र समुदायको हक हितका निम्ति आफूले पाएको ज्ञान, सिप तथा अनुभवहरूलाई कसरी हस्तान्तरण गर्न सकिन्छ, कसरी साटासाट गर्न सकिन्छ भनेर एक अर्कालाई हौसला, उत्प्रेरणा तथा मनोबल बढाउन सकिन्छ। यी कुराहरूलाई अगाडि लानु नै लिडरसिप हो जस्तो लाग्छ। जस्तै अब वुमेन एन्टरप्रेनर्सहरू पनि दे आर द लिडर्स अफ द सोसाइटी, दे आर लिडर्स अफ द हाउस होल्ड एज वेल भन्न चाहे मैले। थ्याङ्क यू सो मच दर्शना श्रेष्ठज्यू। त्यसै गरी अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। म अब आफ्ना कुराहरू राखिदिनु हुनको लागि सुधिरा साहाज्यूलाई म बोलाउन चाहन्छु। सुधिरा साहा फोटोग्राफर एन्ड एन अथर हु स्टार्टेड हर फोटोग्राफिक जर्नी इन 1999 इन नेपाल, वेन सी जोइन द नेसनल पब्लिकेसन टिम एट काठमाडौँ, एट दि काठमाडौँ पोस्ट एन्ड कान्तिपुर। During the period, more than 1,000 of the photographic workers were published nationally and internationally. She did her master's degree in photographic journalism from University of Westminster in 2004. Since then, she received many awards and held exhibitions in UK, Australia, USA, China, Malaysia, India, and Nepal. I'd like to invite Sudhira Sahaji. Your time starts now. Thank you so much, Amina Ji. Thank you so much, Didi Bhaini Samaj, for this opportunity. Feri, mero internet alik unstable bhayo bhanera cha, sunirahnu bhayo cha? Okay. Mero chai alikati personal story bhandakheri matra mero
होइन कामको बारेमा धेरै बुझ्न सक्नुहुन्छ होला भनेर मेरो अलिकति पर्सनल स्टोरी पनि जोड्न चाहेँ, किनभने म चाहिँ क्रिएटिभ इन्डस्ट्रीमा छु र कम्तीमा नि 20 वर्ष जति भयो मैले यो इन्डस्ट्रीमा गरेको, अहिले त 20 वर्ष भन्न छोडेर 2-4 वर्ष मात्र भयो कहिले सुरु गरेको भन्दा भन्नुहोस् सुरु गरेको छु होइन। कस्तो भने फर्स्टमा म कसरी फोटोग्राफर भएँ भन्ने कुरालाई नै मेरो पछिको स्टोरी जोड्न चाहन्छु, त्यो अलिकति जोड्न चाहन्छु। सो फर्स्ट अफ अल म चाहिँ फोटोग्राफीमा गर्छु भनेर आएको होइन, म चाहिँ जर्नलिज्ममा केही गर्छु भनेर मैले जर्नलिज्म एनपिआईबाट पढेँ। त्यसपछि चाहिँ कस्तो भयो भने मैले एउटा एक्सिडेन्टली एउटा फोटोग्राफरलाई भेटेँ, त्यो फोटोग्राफरलाई भेट्दाखेरि चाहिँ अनि ओके क्यामरा सानो ट्राई गर्दा गर्दा खिच्दाखेरि थाहा पाएँ कि फोटो खिच्न त एकदमै गाह्रो हुँदो रहेछ, वी सराउन्डेड बाई 100,000 डिफ्रेन्ट इमेजेस होइन हाम्रो एभ्री डे लाइफ म्यागजिन टिभी जता पनि, तर आफ्नो तस्बिर राम्रो खिच्न त एकदमै गाह्रो हुँदो रहेछ र त्यो चाहिँ मेरो फर्स्ट मोटिभेसन। सो मैले अन्टिल एन्ड अनलेस मैले एउटा राम्रो तस्बिर नखिचिकन चाहिँ छोडेन छुइनँ भनेर मैले कन्टिन्यू गरेँ होइन। सो नेपालमा मलाई जर्नलिज्म टेक्स्ट भन्दा ओके आई थिङ्क आई सुड डु दिस भनेर मलाई दिस इज मोर च्यालेन्जिङ भएको भएर चाहिँ मैले क्यामरालाई समाएर, सो नेपालमा फोटो जर्नलिज्म पढ्ने पनि कुनै अवस्था थिएन, सो मैले जर्नलिज्म र फोटोग्राफी सेपरेट पढेर चाहिँ आफूलाई एज अ फोटो जर्नलिस्टमा इस्टाब्लिस गराएँ। लक्कीली आई डिड गेट अ चान्स टु वर्क इन कान्तिपुर पब्लिकेसन फर सम टाइम बिङ होइन। अनि त्यसमा चाहिँ सो मलाई यो प्रोफेसनले चाहिँ पिपुल्स पर्सन भन्न सिकायो, आई वाज भेरी इन्ट्रोभर्ट बिफोर देन द्याट, तर अल्सो यो प्रोफेसनले चाहिँ कसरी अरूको स्टोरी ल्याउने, कसरी अरूको स्टोरीलाई इम्फेसिस गर्ने, के कुरा लिने के कुरा नलिने, यो कुराहरूलाई मैले चाहिँ इज अ बिग लर्निङ एक्सपिरियन्समा लिएँ होइन। सो ब्रोड सिटमा काम गर्दा डेली न्युज पेपरमा काम गर्दाखेरि एभ्री डे च्यालेन्जेस हुनु पर्यो, असाइनमेन्ट लिएर होइन एभ्री एउटै कुरा हुन्छ कि गो गेट द इमेज द्याट्स इट होइन, सबै न्युज पेपरमा इमेज आएर कान्तिपुरमा आएन भने कान्तिपुर द वान अफ द मोस्ट रेकग्नाइज होइन, त्यसमा आएन भने त भोलि के हुन्छ भन्ने सधैँ कुरा। सो मेरो जहिले पनि दिमागमा चाहिँ क्यामरा राख्दाखेरि चाहिँ ओके नो म्याटर वाट आई हेभ टु गेट द इमेज अर आई हेभ टु सक्सेस भन्ने एउटा बेसिक त्यो चाहिँ मैले होइन पर्सनल्ली मन्त्रको रूपमा लिएँ होइन। सो ओभर द इयर्स मैले अर्को इम्पोर्टेन्ट कुरा चाहिँ मैले फिमेल फोटोग्राफर हुँ भनेर कहिले पनि आफूहरूलाई लिएन, जस्तो आज म होइन सो फर अ सच अ लङ टाइम म चाहिँ केटी भएर यो प्रोफेसनमा आएको होइन कि बिकज आई लाइक इट बिकज आई लभ इट एन्ड आई वान्टेड टु एक्सप्लोर दिज होइन अन टु दिस डाइरेक्सन, सो त्यसो भएर आएको। सो त्यहाँ काम गर्दा गर्दा मलाई धेरै इन्सपायरिङ मान्छेहरू भेटेँ सबैजनाबाट होइन, एनर्जी लिएर अगाडि बढ्दै गर्दा म ओके अब नाउ नेपालमा काम गरिसकेँ, तर एउटै कुरा स्ट्राइक भइरहेको थियो मलाई, हरेक कुनै पनि नेपालमा इभेन्ट हुन्छ इन्टरनेसनल लेभलको इभेन्ट हुन्छ सबै विदेशी फोटोग्राफर आउँथे अनि विदेशी फोटोग्राफरले खिच्थे आफ्नो आफ्नो न्युज पेपरमा संसारभरि तस्बिरहरू जान्थ्यो, हामी चाहिँ लोकल मात्र भयौँ। सो मलाई एउटा कुरा सधैँ खड्क्यो ओके वी हेभ टु इफ यु वान्ट टु डु गुड वी हेभ टु बी इन इन्टरनेसनल लेभल होइन। सरी मेरो कुरा अलिकति लामो पनि होला है, तर मैले आई एम कमिङ तर म सुरु पनि गरेको छु। सो मैले चाहिँ के गरेँ भने सो आई हेभ टु पुट माइ सेल्फ इन इन्टरनेसनल, सो एजुकेसन वाज द की थिङ, सो मैले बेलायतमा गएँ एजुकेसन लिएँ होइन। सो मैले आफूलाई डकुमेन्ट्री फोटो जर्नलिस्ट एज इस्टाब्लिस गरेको छु, त्यसपछि मैले नेपालबाट आएको तर ल्यान्डस्केप फोटोग्राफर हुनुपर्ने भन्दाखेरि पनि मैले चाहिँ मोर आई वाज इन्ट्रेस्टेड इन पिपुल्स स्टोरी, किनभने मैले एभ्री डे लाइफमा धेरै मान्छेको स्टोरी सुन्ने र लाइफलाई खेलाउने मौका पाइरहेको थिएँ नि त, त्यही भएर मैले पोर्ट्रेटमा सो पर्सनल स्टोरिजहरू सुने पर्सनल पोर्ट्रेट्सहरू खिच्न लागेँ होइन। सो मेरो बिहा भयो, हामी त्यसपछि अस्ट्रेलिया आयौँ, अस्ट्रेलियामा चाहिँ यस्तो बेलामा हामीले पोर्ट्रेट स्टुडियो खोल्यौँ, जतिखेर चाहिँ म एडलेडबाट सुरु गरेको थिएँ, जतिखेर चाहिँ फोटोग्राफर्सहरू चाहिँ आफ्नो मेन स्ट्रिटबाट स्टुडियो प्याकअप गरेर घरको गराजमा गइरहेको थियो त्यतिखेर चाहिँ हामी बुढाबुढी चाहिँ स्टुडियोको सामान लेखेर मेन स्ट्रिटमा गयौँ। किन गयौँ, किन त्यो कन्फिडेन्स आयो भन्दाखेरि म जहिले पनि जुन पनि टिममा काम गरेँ
मलाई सबैजना मसँग आएर काम गर अथवा जुनसुकै बिजनेसमा मसँग आएर काम गर भन्ने एउटा अफर आउँथ्यो. त्यसपछि हामीले चाहिँ ओके नो वी हेभ टु डु बाई अर सेल्फ भने, तर मलाई एउटा मेरो विकनेसेस पनि थाहा थियो, त्यो चाहिँ डिसिजन मेकिङ, अरूले भन्नुभएको चाहिँ अर्को मनी मेकिङ डिसिजन होइन. सो मैले चाहिँ सो मेरो श्रीमान र मैले हामीले आफूले इस्टाब्लिस गर्दा हामीले यति क्लियर भयो कि मैले चाहिँ क्रिएटिभ डिसिजन लिने, सो उहाँले इन्भल्भ नहुने, उहाँले चाहिँ बिजनेस डिसिजन लिने, मैले चाहिँ नहुने. दिस इज हाउ हामीले एज अ टिम वर्कआउट गर्यो. इट्स बिन होइन 2009-10 कुरा गरेको, सबैले एडिलेड जस्तो ठाउँमा बेलायतबाट एउटा डिफ्रेन्ट स्टाइल, मेरो फोटोग्राफी भनेपछि एकदम डिफ्रेन्ट स्टाइल छ, ट्रेडिसनल नभएर होइन अलिकति डिफ्रेन्ट स्टाइल भएको भएर चाहिँ एटलिस्ट रेडी छ भनेर त्यहाँको सबै सिनियर फोटोग्राफरले भन्नुभएको थियो होइन. तर मैले भनेको आई थिङ्क यो पर्सनल तस्बिरहरू खिच्दैछु मैले त्यो जब जतिखेर पनि उहाँ पनि रेडी हुनुहुन्छ भनेर भन्दाखेरि, पछि हामी चाहिँ वी वर वान अफ द मोस्ट सक्सेसफुल स्टुडियो थिए. हामी अस्ट्रेलियाको पहिलो स्टुडियो हो कि पोर्ट्रेट फोटोग्राफी कम्पनी हो जसले चाहिँ ओभर द 500-600 हामीले आफ्नो गिफ्ट भाउचरहरू सेल गरेको थियो होइन. आई थिङ्क वी आर द ओन्ली स्टुडियो इन अस्ट्रेलिया आई वुड लाइक टु से द्याट होइन. र हामीले त्यो तस्बिर गऱ्यो. पछि मैले चाहिँ त्यो बिचमा चाहिँ म नेपाली कम्युनिटीबाट कम्प्लिटली आउट भएको थिएँ र पछि आफूलाई कम्प्लिटली इन गर्नको लागि मैले एउटा फोटोग्राफी बुक प्रोजेक्ट पनि सुरु गरेँ. त्यही अनुसार अस्ट्रेलिया पनि जानु पऱ्यो, त्यही अनुसार मैले यहाँ चिनेकोहरू हुनुहुन्छ होइन. अर्को जेन्डर लेन्स अफकोर्स भन्दाखेरि होइन, जेन्डर लेन्स भन्दाखेरि मैले चाहिँ कहिले पनि फिल गरिनँ म फिमेल भएकोले मलाई कहिले पनि अन्डरमाइन्ड कहिलेसम्म फिल गरेको छैन. पछि चाहिँ मैले थाहा पाएँ कि ए तर यो भन्दाखेरि म एउटा कुरा चाहिँ भन्छु, आई एम वान अफ द लकिएस्ट फोटोग्राफर अराउन्ड द ग्लोब हु इज सर्भाइभिङ अन माई स्किल होइन. किनभने कति मान्छेले चाहिँ मैले कहिले काहीँ जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने ओके हजुरले अर्को काम के गर्छ भन्ने हुन्छ नि होइन. तर अर्को एउटा मेसेज चाहिँ मैले के लास्टमा एउटा मेसेज चाहिँ के गर्नु भन्दाखेरि, आई थिङ्क फलो यर हार्ट, फलो यर प्यासन होइन. आई थिङ्क एभ्रिथिङ विल फल अन्टु दिस. एउटा म तस्बिर पनि सेयर गर्न चाहे अञ्जनाजी, सरी हजुरलाई मैले उ गर्न थालेँ है, किनभने मैले एउटा हुन्छ है हुन्छ क्विक गर्नु होला है, सरी हजुरको टाइमबाट जानेर है. सो मैले चाहिँ मेरो तस्विर हजुरहरूले कस्तो गर्छ होला, जस्तो मेरो म यस्तो देख्नुभयो मैले यो चाहिँ अवार्डहरू जित्दै गर्दा, दिस वाज वान अफ द फर्स्ट अवार्ड मैले नेसनल लेभलमा नेपालमा जितेको थिएँ होइन. अब आई थिङ्क वान अफ द इभेन्टमा इम्पोर्टेन्ट इभेन्ट कभर गरेको मैले त्यस्तो धेरैहरू थिएँ होइन छ. अनि मैले माओस्ट इभेन्टहरू कभर गरेको थिएँ, चाइल्ड लेबर. अहिले चाहिँ म आफ्नै इस्युहरू कभर गर्छु जसमा चाहिँ यो वान अफ द मदर्स डेमा मैले हामीले मदर अर्थलाई सेलिब्रेट गरेर गराउनु भन्दाखेरि एउटा प्रोजेक्ट जस्ट अ फोटोग्राफिक डे गरेको थियौँ. त्यसमा चाहिँ लोकल न्युज पेपरहरूले उ गर्नु भएको थियो होइन. गर्छु अरे ल, मेरो तस्बिरहरू चाहिँ यस्तो हुन्छ जहाँ चाहिँ होइन हजुरको ट्रेडिसनल होइन कि इट इभोक्स द इमोसन एन्ड ह्युमन रिलेसन. द्याट्स इट. थ्याङ्क यू. थ्याङ्क यू. थ्याङ्क यू सुधिराजी. हामी सुधिरा शाहज्यूलाई नचिने सायदै कोही अस्ट्रेलियामा कोही पनि नहुनु होला, किनकि उहाँले थुप्रै फोटोहरू खिचिसक्नु भएको छ. हरेक घरहरूमा उहाँले खिचेका फोटाहरू छन्. आजका हाम्रा वक्ताहरूको कुरा सुन्दै गर्दा कता कता लाग्छ, मानिसलाई सफलता भनेको शिक्षा र आर्थिक सम्पन्नताले मात्रै दिँदैन, यसका लागि मानिसको विचार, विवेक अनि त्यसलाई प्रभावित पार्ने आन्तरिक तत्त्वहरूले म्याटर गर्ने रहेछ. ती सम्पूर्ण कुराहरूलाई बुझेर स्वतन्त्र धारणा राख्न सक्ने सामर्थ्यको पनि आवश्यक हुन्छ भन्न चाहे मैले. थ्याङ्क यू सुधिराजी. अब त्यसै गरी हाम्रो अर्को वक्ता पम्फा धमालाज्यूलाई आफ्नो कुराहरू राखिदिनु, अन्टरप्रेनर जर्नीको बारेमा पनि भन्नुको लागि म पम्फा धमालाज्यूलाई अगाडि निम्ताउन चाहन्छु. सी इज द म्यानेजिङ डिरेक्टर अफ लाङटाङ री ट्रेकिङ एक्सपिडिसन. सी इज अल्सो एन एक्जिक्युटिभ बोर्ड मेम्बर अफ नेपाल टुरिज्म बोर्ड. पम्फा धमालाज्यू, यर टाइम स्टार्ट्स नाउ. हुनुहुन्छ पम्फा थमला? हुनुहुन्छ उहाँ? हुनुहुन्छ तर उहाँको आवाज आएन. म्युटमा हुनुहुन्छ होला उहाँ, आवाज सुनिएन उहाँको.
पम्फाजी तपाईँको आवाज अझै सुनिएको छैन, तपाईँ बोलिराख्नुहोस् भने पम्फा धमला उहाँको अलिकति टेक्निकल इरर भएको जस्तो छ, त्यस कारणले हामी अर्को वक्तामा जान चाहन्छौँ। उहाँलाई हामी अर्को वक्तापछि बोलाउन चाहन्छु, पम्फा धमलाज्यू तपाईँलाई, किनकि तपाईँको आवाज सुनिरहेको छैन, हामी हाम्रो समयभन्दा अलि अगाडि भइसकेका छौँ। त्यसै कारणले म हाम्रो अम्बिका श्रेष्ठज्यूलाई बोलाउन चाहेँ। मेरी उहाँको अनम्युट भएन कि पम्फाजीको? अनम्युट गर्नुभएको छ तर सुनिएन, आवाज भएन भन्नुभयो उहाँले है। ल अम्बिका श्रेष्ठज्यू हजुरको पालि अब। अम्बिका श्रेष्ठ हेज बिन वर्किङ इन अल एस्पेक्ट्स अफ द टुरिज्म इन्डस्ट्री। सी हेज बिन वर्किङ इन हेरिटेज, कल्चर एन्ड इन्भाइरोमेन्ट प्रिजर्भेसन इस्यु। मिस श्रेष्ठ इज द म्यानेजिङ डिरेक्टर अफ काठमाडौँ ट्राभल्स एन्ड टुर्स। सी इज द फाउन्डर प्रेसिडेन्ट अफ फेडरेसन अफ बिजनेस एन्ड प्रोफेसनल वुमेन्स नेपाल, वेयर सी वर्क्स फर ग्रुमिङ वुमेन डेभलपमेन्ट फर ग्रासरुट लेभल टु वेल एजुकेटेड वुमेन। सी इज द हर्न कन्सुल अफ Spain to Nepal. She is the first women president of Nepal Association of Travel Agents from 1997 to 1999. She is the founder president of Trekking Agents Association of Nepal. Currently, Ms. Resta is the president of Dwarika's Group of Hotel and Resort. I'd like to invite Ambika Resta to you. Your time starts now. Thank you very much. Namaste, namaste. Thank you. Tapaharulai sabailai mero ekdam nyano namaste. तपाईँहरूले मलाई सब अब सबै यङ यङ मान्छेहरू देखेँ मैले, एन्ड इट्स सो गुड द्याट इफ फ्रम अस्ट्रेलिया, तपाईँहरू अस्ट्रेलिया बसेर पनि तपाईँहरूले दिदीबहिनीहरूको उत्थान गर्नलाई, दिदीबहिनीहरूको एकता गर्नलाई गर्नुभयो। आई वुड लाइक टु कन्ग्रेचुलेट यु। अनि तपाईँको प्रेजिडेन्टलाई आई रियली वुड लाइक टु कन्ग्रेचुलेट हर एन्ड अल्सो द बोर्ड। इट्स ग्रेट तपाईँहरू द्याट युआर वर्किङ टुगेदर। एन्ड अहिले जुन तपाईँहरूले सेयर गर्नु खोज्नुभयो कि अन्टरप्रिनरसिपको बारेमा, जुन अन्टरप्रिनरसिप के हो, वुमेनहरूलाई के गर्नु पर्यो, कसरी गर्नु पर्यो, के हो भनेर तपाईँहरूले उत्सुकता देखाउनु भएको छ, त्यसको लागि आई रियली वुड लाइक टु कन्ग्रेचुलेट यु अल। थ्याङ्क यू मलाई बोलाउनु भयो, थ्याङ्क यू भेरी मच। तपाईँहरूको यहाँ मलाई दिएकोमा चाहिँ अब मैले अहिले आई हर्ड अल अफ यु, इट्स सो ग्रेट टु सी एन्ड हियर। तपाईँहरूले आफैले कसरी आउनुभयो, के गर्नुभयो, के छ अडचन, कसरी चल्नुभयो, हाउ यु हेभ डेभलप्ड एन्ड हाउ यु हेभ कम अप। एन्ड मलाई आई रियली लाइक द वे द्याट तपाईँको उहाँ हाम्रो ऊ के भन्यो भने उहाँको सञ्जना न्यौपानीजीले उहाँले जुन भन्नुभयो नि, सी ट्राइड सो मेनी टाइम्स एन्ड सी फेल्ड ट्वाइस, उहाँले फेल गर्नुभयो, तर उहाँले त्यसलाई छोड्नु भएन, सी डिड नट लिभ इट, सी वेन्ट अन, त्यसले गर्दा सी इज नाउ सक्सेसफुल। त्यसले त्यो देखाएको छ कि हामीले हो, हामीहरूलाई अगाडि बढ्नलाई वी हेभ टु फेस ऊहरू, हामीले फेलियरहरू फेस गर्नै पर्छ, हामीले फेलियर हुनै पर्छ। त्यो फेलियर गरेकोले त्यसले हामीलाई अझ ऊर्जा दिन्छ एन्ड यु मेक इट गो। र अब तपाईँहरू मलाई सोध्नुभयो भने त मेरो त लामो कथा छ, तपाईँहरूको त इट्स ओके नाउ। अहिले तपाईँले देख्नुभयो चाहिँ आइएम अल्सो अब यो छ त्यो छ, म आई रन अ बिग बिजनेस, अहिले म बिजनेस गर्दिनँ बिकज नाउ यङ्गर जेनेरेसनले गर्नुपर्छ, मेरो छोरी र मेरो ग्रान्डसन, मेरो नातिलाई उनीहरूले गर्छ मेरो बिजनेस। तर मैले चाहिँ अब यही सोसियल वर्कमै म जान्छु। अघि भन्नुभयो तपाईँले बिजनेस एन्ड प्रोफेसनल वुमेन, यो इन्टरनेसनल हो, अस्ट्रेलियामा पनि छ, भेरी स्ट्रङ इन अस्ट्रेलिया, त्यहाँ अस्ट्रेलियाकै एक दुई तिनजना वर्ल्ड प्रेसिडेन्ट भइसकेको छ अस्ट्रेलियाको लेडीहरू। त्यसै त्यो अर्गनाइजेसन अनि नेपाल हेरिटेज सोसाइटीमा म काम गर्छु। दिज आर द टू मेन थिङ्स मैले यहाँ चलिरहेको छु। अरूहरू सोसियल अर्गनाइजेसनहरू त छँदैछ, आई वर्क विथ मेनी सोसियल अर्गनाइजेसन्स, र साथै आई एम अल्सो द काउन्सिल द्याट आई रिप्रेजेन्ट स्पेन। त अब मेरो हिस्ट्री सुन्नुहुन्छ, मेरो त लामो छ हिस्ट्री बहिनी, त एकदम म छो फेरि टाइम मैले 5 मिनट मात्रै छ, तर म के भनौँ भने मैले सुरु गर्दाखेरि यस्तो टाइममा सुरु गरेँ कि नेपाल वाज नट
एकदम कन्जर्भेटिभ. त्यसमाथि पनि काठमाडौँमा जुन नेवार फ्यामिलीमा म बिहा भएर आएँ, इट वाज सो कन्जर्भेटिभ, मलाई गाह्रो भएको थियो. तर त्यो कन्जर्भेटिभ फ्यामिलीदेखि नै चलेर, तर अघि जुन भन्नुभयो बहिनीहरूले भन्नुभयो कि सपोर्ट चाहिन्छ, मेलको सपोर्ट चाहिन्छ, हस्बेन्डको सपोर्ट चाहिन्छ भने, राइट, मेरो पनि हस्बेन्डको सपोर्ट वाज भेरी गुड. एन्ड एक्चुली के भयो भने हाम्रो जोइन्ट फ्यामिलीबाट वी वर द फर्स्ट कपल टु ब्रेक अवे फ्रम अ जोइन्ट फ्यामिली. त्यसले गर्दाखेरि हामीहरू त आउटकास्ट, यति आउटकास्ट भएको थियो हामी सोसाइटीबाट. हामीलाई त मान्छेहरूले, मलाई फेरि स्पेसली अब जम्मै मिस्टेक त केटीकै हुन्छ, आइमेकै हुन्छ, मलाई त छिछी दुर दुर म त न कस्तो मान्छे भनेर मलाई लगाउँथ्यो. तर मैले एउटा कुरा चाहिँ के गरेँ भने, हेर्नुहोस्, मलाई यस्तो छ कि मेरो अपब्रिङिङ राम्रो थियो, मैले स्कुलिङ राम्रो पाएको थिएँ, मैले दार्जिलिङमा लोरेटो कन्भेन्टमा पढ्न पाएको थिएँ, तर मेरो ब्याकग्राउन्ड राम्रो थियो, मेरोमा करेज थियो, मैले फेस गर्नु जे पनि फेस गर्नु सक्थेँ मैले. तर मेरो हस्बेन्ड र हामीहरू बाहिर निक्लिएर बसेपछि आफैले कमाउनु पऱ्यो. माई हस्बेन्ड वाज वर्किङ इन द गभर्मेन्ट, त्यतिले हामीलाई पुग्दैन थियो. वी लेफ्ट एभ्रिथिङ, घरबाट एक पैसा नलिकन आएको हामीहरू. त्यसले गरेर वी डिड एभ्रिथिङ, सुरु गरेर त्यहीँबाट सुरु गरेँ, टिचिङ गरेँ, मैले जब गरेँ, ठुलो जब गरेँ, त्यसपछि अनि त्यहाँपछि आएर ट्राभल एजेन्सी खोले. ट्राभल एजेन्सी किन खोले, किन अन्टरप्रिनरमा गयो भन्दाखेरि, मैले जब गरिरहेको थिएँ, अफकोर्स इट वाज इन्ट्रेस्टिङ इन अल द्याट, तर आफ्नै गर्नुपर्छ र नेपालको लागि के छ. नेपाल इज अ ब्युटिफुल कन्ट्री, हामीसँग सबै छ, नेचर छ, हामीसँग कल्चर छ, हामीसँग एभ्रिथिङ इज हियर. त्यसलाई हामीले इफ वी कुड युज द्याट एन्ड युज द्याट एज अ र मेटेरियल एन्ड वर्क भनेर वी स्टार्टेड द ट्राभल एजेन्सी. त्यो गर्नलाई पनि गाह्रो थियो बहिनी, त्यति बेला ट्राभल एजेन्सी खोलेर तुरुन्तै हुन्छ भने थिएन. हामीलाई इन्डियन एजेन्टले मात्रै हामीलाई दिन्थ्यो, त्यसलाई ब्रेक गर्नु पऱ्यो. सो वी वर्क्ड भेरी भेरी हार्ड. त्यो गर्दै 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 धेरै वर्ष लाग्यो, गरेँ. त्योभन्दा अगाडि अर्को भनौँ है, तपाईँले वुमेनको जुन कुरा जुन फेस गर्नुपर्ने, जेसिस सुन्नुभएको होला. जेसिस, जेसिसमा म मेम्बर भएँ र मलाई प्रेसिडेन्ट बनाएँ. And I was the only president, woman president of JC's, yoda country ko president, yoda woman bhara goyemo. Nobody believed me, nobody who got you malai, yela got you. Tara, I stood up and I did it. Tele gada kiri malai, dam courage you. Tes pachi, that was number one. Or ko, titi ne bela. Esto face gare mba ini, I don't think you all have, anyone has faced it. मैले आई स्टुड फर भाइस प्रेसिडेन्ट. आँट त आएको, हेर्नुहोस्, केही पनि छैन, सानो कन्ट्री छौँ, सानो कन्ट्री होइन कि डेभलप्ड कन्ट्री. त्यहाँ गएर म भाइस प्रेसिडेन्टलाई लडेँ. लड्दाखेरि मलाई मेरो मुखमा आएर, मलाई अगाडि आएर के भन्नु आयो भने, अम्बिका, वे सरी, वी क्यानट भोट फर यु बिकज यु आर अ वुमन. कस्तो लाग्यो होला बहिनी त्यति बेला? मलाई रिस उठेर आँखा देखिनँ, मैले आँखाबाट आँसु आयो. मैले यति साह्रो च्यालेन्ज गरेँ तिनीहरूलाई. मैले भने, हेर, तिमीहरूले यस्तो साह्रो हेपियोस् महिलालाई, म डेभलपिङ देशबाट आएको, तर मैले यस्तो मेरो देशमा यस्तो डिस्क्रिमिनेसन फेस गरेको थिएन. तिमीहरू जस्तो डेभलपिङ कन्ट्रीले मलाई यस्तो फेस गर्यो, त्यसमा च्यालेन्ज गर्छु. हामी तिन चार वर्षमा विल ह्याभ अ भाइस प्रेसिडेन्ट, अ वुमन भाइस प्रेसिडेन्ट भनेर मैले च्यालेन्ज गरेँ. एन्ड वी वर्क इट आउट. मलाई नै बन भन्थ्यो, मैले नो, आई हेभ डन वन्स, नाउ इट्स एनफ भनेर अर्को लेडी, स्क्यान्डिनेभियन लेडीलाई बनाए. यो दिस इज द सिचुएसन वुमेनको कुरा. तपाईँको वुमेनलाई अल दिस वी हेभ टु फाइट, देयर इज द्याट. अहिले पनि अघि एकजनाले हाम्रो वर्षाले उसले हाम्रो वर्षनाले भन्नुभयो कि वुमेन माथिको उसमा छैन भनेर. नो, नन अफ अस आर देयर. देयर इज अ ग्लास सिलिङ जुन अस वी वुमेन हेभ टु ब्रेक. त्यो ग्लास सिलिङ ब्रेक्नुलाई कसले गर्छ? आफैले. Nobody else. हामीसँग जुन अघि एकजना बहिनीले भन्नु, मलाई आफ्नो विल पावर भयो, आफ्नो स्ट्रेन्थ भयो, त्यसले गरेर म बढेँ भनेर भन्नुभयो. एन्ड द्याट इज वाट इज राइट. हामीले अब अन्टरप्रिनरसिप भन्छौँ, यो भन्छौँ होइन, वी डोन्ट निड द्याट मच मनी. इफ यु हेभ दि अर्ज टु अर्न, इफ यु वान्ट टु डु समथिङ, त्यसलाई तपाईँलाई लाखौँ लाखौँ रुपियाँ चाहिँदैन. तपाईँको आफ्नो एम्बिसन र आफ्नो इनोभेटिभनेस,
के गरेर होला, मार्केट स्टडी गरेर बाहिर गएर हेऱ्यो, के स्टडी गर्यो, के जान्छ, के बेच्नु सकिन्छ, के होला त्यो हेरेर त्यतातिर गएर आफूले सानो लगानी लगाएर लगाउने र त्यसैलाई बढाउने भयो भने यु विल बी रियली सक्सेसफुल। त्यो तपाईँले संसारभरि देख्नुभएको छ यो सक्सेसको, सानो पैसा लगाएर पुस गरेर आफ्नो उसले वुमेन मात्रै होइन मेन पनि विथ द्याट दे हेभ डन। सो त्यो हामी गर्न सक्छौँ। अहिलेसम्म वुमेन वी हेभ नट बिन एबल टु डु इट बिकज अहिलेसम्म हामी वी हेभ बिन डोमिनेटेड, हामी मेल डोमिनेटेड सोसाइटीमा छौँ। We are still male dominated all over the world. It's not only Nepal. Or countries have been here, we are still male dominated. And few women are coming up. Bistara, bistara, bistara women are coming up. And tesaile tapaharle jun group create garnu bhayo cha, this is to give your women strength. Yo tapaharle yesari janus, yesbata tapaharle women halai strength dinuhuncha, tapaharle courage dinuhuncha, tapaharle arko ke dinuhuncha bhane haste मान्छेलाई अलिकति ऊ दिनुहुन्छ, धारस दिनुहुन्छ। त्यो धारस चाहिन्छ महिलालाई, त्यो भयो भने अगाडि बढ्छ बढ्छ, नबढ्ने कुरै छैन। ठुलो बिजनेस गर्नुपर्छ भन्ने छैन, ठुलो पैसा लगाउनु पर्छ भन्ने छैन, होइन भनेको के हो अर्कै मान्छे हो पुनर भनेको जसलाई यस्तो यसरी पैसा कमाउँछु, यो गरेर म यसलाई बढाउँछु, म यसबाट म पैसा कमाउँछु भन्ने जुन मान्छेमा त्यो छ त्यो अन्टरप्रिनर बन्छ। सबै अन्टरप्रिनर बन्नु सक्दैनन्, किन कसैको जब होल्डर सर्भिस होल्डर सर्भिसमा जाने हुन्छ, कसैले केमा हुन्छ। सबैजनालाई तपाईँ अन्टरप्रिनर बनाउँछु भनेर हुँदै हुँदैन। तपाईँले जसको मनमा छ म गरेर खान्छु यसो गर्छु भन्यो भने यस, तपाईँहरूलाई टाइम दिनु। मेरोमा थुप्रो छ महिलाहरू जसको केही नभएको, जो भायोलेटेड domestically violated, who have become entrepreneurs, who have aile samma medium entrepreneurs hune sakai sakyo, testo huncha tes small dekhi. Thank you. Ele ma mero ma ke bhanchu ma dherai lama nagaru, tapaiharu jun malai sodhnu bhayo cha gender lens ke ho, ke ho gender lens sadai cha, tara euta kura chai mahila le agi kura utheko cha, hamilai dherai kaam garnu parcha, hamro dherai jobs. Yes, women hamiru multitask thi, remember हामीहरू मल्टी टास्क छौँ, हामीले वी क्यान म्यानेज धेरै चिज। तपाईँले मल्टी टास्क किन भन्छौँ भने तपाईँ घरमै तपाईँ गर्नुहोस्, एउटा बच्चा बोक्नु भएको छ, त्यसले फोन पनि चलाउनु भएको छ, खाना पनि पकाइरहेको छ, यो पनि गरेको छ, युआर ए युआर अ मल्टी टास्क पर्सन। त्यसले तपाईँहरूले देयर इज नथिङ द्याट अ वुमन क्यानट डु, द वुमन हेज सबभन्दा ठुलो कुरा सहन शक्ति, a woman has shakti. हामीलाई हाम्रो उसमा भनिहाल्छ नि महिला शक्ति हो भनेर, महिला शक्ति नै हो, बिकज वी क्यान टेक पेन, वी क्यान टेक मेनी थिङ्स बट देन वी कम आउट। त्यसले महिलाहरू बहिनीहरू तपाईँहरू, आई एम सो ह्याप्पी द्याट युआर ट्राइङ टु मेक दिस अ प्लेटफर्म वेयर यु क्यान टेल अदर गर्ल्स एन्ड वुमेन डु नट वरी यु क्यान। यो हो तपाईँले भन्नुभयो नि यो हस्बेन्डको सपोर्ट, yes of course we have to get our husband support, of course we've got to get our male support, I know we have to convince them, because without a support of the family, husband mate hoina family ko pani support bhayena bhane tama agadi badhnai saknuhunna, kina archan lagauncha lagauncha, tara support chahiyo, garo cha support linu lai, tara tyo afnai tarikale afele garera dhara garera hoina, afno बिहेभियरले आफू उसले गरेर गऱ्यो भने यु विल गेट सपोर्ट, सबैतिरबाट सपोर्ट पाउनुहुन्छ, तपाईँ अगाडि बढ्नु सक्नुहुन्छ। त्यसैले म द्याट इज अल आई वन्ट टु से, आई डोन्ट वन्ट टु से सो मच, तर वुमेन अल अफ यु रिमेम्बर जे पनि गर्न सकिन्छ, अ वुमेन क्यान डु एनिथिङ, उसको स्ट्रेन्थ छैन भन्नु सकिँदैन। तपाईँलाई म भन्नु, त्यो तपाईँहरू बिहा भएको अर्को चारकेटी हो भएको, you have been able to bear that child birth pain, and the next time you are ready for another baby, can anyone else do it? Tamai lone manche lo bear gara bhanus ta, impossible. And a woman, she comes back, she has another child to fairy face garcha, tesle women ko strength cha. And when we talk about business and we talk about entrepreneurship,
yes, we have to work, we have to earn money. It's not only through entrepreneurship, we have to work through service or whatever you do. Tara je gare pani, let us all shine in what you do. Outstanding bhara gara, jesuke garnu huncha tapai. You're a service holder, you're a ke garnu huncha, ke provider, ke garnu huncha, sabai ma shine and you will succeed. Arko kura, willpower. Please have willpower. Willpower will get you through every problem. जस्तो सुकै प्रब्लममा आयो तपाईँलाई लस भइरहेको छ जे भइरहेको छ अहिले वी आर फेसिङ अ लस जस्ट न टुरिज्म इज इन थप्प होटल मैले बन्द गरिराखेको झन्डै 2 वर्ष हुनु लाग्यो अहिले बट इट डजन्ट मिन द्याट आइम गोइङ वी आर गोइङ टु गिभ अप नो वी विल कम ब्याक स्लोली स्लोली त्यसले गर्दाखेरि आफूले गिभ अप गर्नु भएन देयर आर सिचुएसन्स विच आर टेरिबल अहिले कोभिडले गरेको छ तर do not give up, do not give up that, but in Australia you have the opportunity. Opportunities for tabaharuko, tabaharlai, and young ladies, you have more opportunity than my time. You have, you are very, very fortunate. So thank you for having me. Thank you for listening to my raving. समयको कारणले चाहिँ हजुरको कुराहरूलाई अझै हामीले सुन्ने मौका पाएनौ. Thank you very much. उहाँले पेट्रियार्कल सोसाइटीमा कसरी महिलाहरूलाई अगाडि बढ्न के कस्ता चुनौतीहरू छन् भन्ने कुराहरू उहाँले प्रस्तुत गरेर जानुभयो. कुनै पनि यात्राको मूल्याङ्कन गर्दा को कहाँ कति समय पुग्यो भनेर सफलता या असफलताको कसीमा मापन गर्ने भन्दा पनि कसले कुन परिस्थिति र कुन परिवेशबाट यात्रा तय गरेको थियो र चुनौतीका प्रकृतिहरू कस्ता थिए, यात्रा तय गर्दा त्यति बेलाको सामाजिक संस्कारले कसरी हेरेको थियो भन्ने कुराको पनि उहाँले प्रस्तुत गरेर जानुभयो. थ्याङ्क यू भेरी मच फर युर टाइम अम्बिका श्रेष्ठज्यू. त्यसै गरी अब हाम्रो अर्को वक्ता हुनुहुन्छ पङ्खा धमाला, सायद उहाँको भइरहेको छ होला. अब म निम्ताउन चाहन्छु पङ्खा धमालाज्यूलाई आफ्नो कुराको लागि एन्टरप्रेनर जर्नीमा जर्नीको बारेमा. अझै पनि स्वर सुनिएको छैन यता जस्तो लाग्यो. नमस्कार. ओके हजुर नमस्ते. सुन्यो? अब सुन्यो. अञ्जना बहिनी थ्याङ्क यू सो मच. आइएम रियली सरी, अघि मेरो त्यो ल्यापटपमा के भएर यो साउन्डमा प्रब्लम आयो त अघि. सर्वप्रथम म आजको यस दिदी बहिनी समाजका अध्यक्षज्यू, हाम्रो साह्रै आदरणीय दिदी अम्बिका पेनालिस्ट र सम्पूर्ण यो जुम मिटिङमा सहभागी हुनुभएका महिला तथा पुरुष सबै साथीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु. र महिला दिदीबहिनी महिला समाजले अस्ट्रेलियामा रहेर पनि थुप्रै काम गर्ने जमर्को गर्नुभएको रहेछ, थुप्रै काम गर्नुभएछ, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद. हामी नेपालदेखि आभारी छौँ. र अम्बिका दिदीले आफ्ना जीवनमा गर्नुभएको सङ्घर्ष चाहिँ हामी महिलाहरूका लागि सधैँ प्रेरणाको स्रोत हुन्छ. दिदी हजुरको त अब व्याख्या गर्ने हामीसँग शब्दै छैन, तैपनि अझ सुन्न पाइयो त्यसका लागि धन्यवाद. र सबै महिला साथीहरूले आफ्ना स्टोरीहरू राम्रोसँग राख्नुभयो, यसले हामी सबैलाई असाध्यै इन्सपायर गरेको छ. र म पनि त्यसमा सानो कुरा थप्न चाहन्छु. म पम्फा धमला, मेरो चाहिँ सुरुको मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ मेडिकल थियो. म चाहिँ एचए थिएँ, अनि एचए र भएर मैले काम गर्दै गर्दा चाहिँ हामीले एउटा यो ट्रेकिङ व्यवसाय पनि खोलेका थियौँ. मेरो श्रीमानले हेर्नुहुन्थ्यो. अनि यो खोलेको चाहिँ 1991 2003 पुग्दाखेरि पार्टनरसिपमा काम गरिएको, अरू सबै पार्टनरसिपमा रहनुभएका पार्टनरहरू दायाँ बायाँ लागेपछि त्यो हेर्नुपर्ने दायित्व मेरोमा आयो. मेरो श्रीमानले अर्कै व्यवसाय गर्नुहुन्थ्यो, अनि म चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड बिजनेस पनि होइन, मैले बिजनेस पढेको पनि होइन, तर त्यही पिछामा चाहिँ मैले एमए चाहिँ गरेको थिएँ बिजनेसमा होइन, यता यो मेडिकल फिल्डमा प्र्याक्टिस गर्दै गर्दा त्यो चाहिँ गरेको थिएँ. अनि मेरो श्रीमानले तिमीले यो व्यवसाय हेरिदिनु पर्यो होइन, अनि केही समयका लागि भन्नुभयो. म चाहिँ त्यति बेला इन्ट्रेस्टेड थिइनँ, म चाहिँ मेरै लाइनमै इन्ट्रेस्टेड थिएँ. तर उहाँले के भन्नुभयो भने तिमी 2 वर्ष हेरिदेऊ,
होइन दुई वर्ष हेर्दा फेरि तिमी ठिकै लाग्यो भने तिमी यसमै बसौली नभए फेरि आउली म त्यति बेलासम्म कोही अरू साथीहरू त हामी तयार गरौँला भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ ल ओके भनेर गएँ। म यस्तो बेलामा गएको थिएँ त्यति बेला चाहिँ हाम्रो पार्टनरहरूले अर्को व्यवसाय खोल्नु भएको, हामी जेरोमा थियौँ, मसँग व्यवसाय पनि थिएन, स्टाफ पनि थिएन, मेरो नलेज पनि थिएन। मलाई चाहिँ के कुराले एकदमै इन्सपायर गरायो भने यो भित्रको कहानी बाहिरको मान्छेलाई थाहा थिएन। यो लाङटाङ रिट्रेकिङ भन्ने चाहिँ पुरानै कम्पनी हो, यसको राम्रै इमेज थियो बाहिर बजारमा। अब मलाई के समस्या आयो भने लाङटाङरी चाहिँ डुब्यो भने बिचरा पम्फा केही नजाने कि एउटा केटी मान्छे त्यहाँमाथि के अरे अब यस्तो टुरिज्ममा आयो कि के व्यवसाय गर्न सक्ली भन्ने कुराले मलाई यति घोच्यो यति घोच्यो, म बिचारामा पर्छु यो डुब्यो भने भन्ने कुराले मलाई चाहिँ केटाकेटी पनि भइसकेका थिए। तैपनि मैले यति साह्रै डिभोटेड भएर गरेछु कि त्यति बेला फेरि यो माओइस्ट आन्दोलन पनि थियो, त्यस कारणले गर्दा धेरै टुरिस्ट आउन जान पनि उति थिएन। त्यो दुई तिन वर्षको बिचमा चाहिँ मैले चाहिँ एकदम लर्न गर्ने मौका पाएछु, होइन के हो कसो हो व्यवसाय टुरिज्म के हो भन्ने कुराहरू सिक्न पाएपछि, अनि छ सातिर गएपछि हामीले आफ्नो साइजमा जान सकेछौँ। अनि आठतिर चाहिँ मेरो श्रीमानले सोध्नु भयो, होइन तिमी त म दुई वर्षभन्दा काम गर्दिनँ भन्थ्यौ, अहिलेसम्म केही भने कि छैनौ भन्नुभन्दा मलाई झलस सम्झेँ कि पाँच वर्ष त अलरेडी गएछ। अनि मैले के भने म अब यही बिजनेसमा ठिक छ, म अब यहाँबाट फर्किन्न किनभने यो टुरिज्म चाहिँ यसमा सबै कुरा पाइने रहेछ। चाहिँ महिला म चाहिँ फेरि त्यसमा के राम्रो भएछ भने महिला इन्टरप्रेनर भएको कारणले गर्दा चाहिँ नेचुरल्ली हस्पिटालिटी चाहिँ मैले पस्कन सकेछु। त्यस कारणले गर्दा व्यवसाय राम्रै पिकअप भयो, राम्रै गर्ने सवालमा म नेपाल टुरिज्म बोर्डमा पनि एक्जिक्युटिभ मेम्बर भएर दुईपटक जान पाएँ, र अहिले मैले चाहिँ यो नेपाल उद्योग परिसङ्घ भन्ने छ त्यसमा पनि म नेसनल काउन्सिलिङ मेम्बरमा छु, र आई एम भेरी सेटिस्फाई वे आई एम आई, होइन यो चाहिँ मेरो कहानी छ। र अब यसका च्यालेन्जेसहरू चाहिँ के थियो भने अब सबै महिलाहरूको च्यालेन्जेस एउटै हो, परिवार छ, समाज छ, अनि फेरि कठिनाई उत्तिकै छ। तर मेरो चाहिँ फ्यामिलीबाट राम्रो सपोर्ट भएको कारणले गर्दा र मैले काम गर्ने सिलसिलामा चाहिँ मैले कहिले पनि एउटा मेरो चाहिँ कमजोरी के भने मैले आफूलाई महिला भन्ने कुरा कहिले सोच्नै भ्याइन छु क्या। हुन्छ नि पढ्ने बेलामा होस् काम गर्ने बेलामा होस् म चाहिँ जहिले पनि पुरुषहरूसँगै कम्पिटिसनमा जानुपर्ने क्या सबै कुरामा। अनि त्यसपछि चाहिँ मलाई चाहिँ महिला हुँ भन्ने चाहिँ फिल हुनै पाएन पाउन चाहिँ। तर अब अहिले पनि अब कति अब टुरिज्म बोर्डमा मिटिङहरू हुँदा अन्त अन्त हुँदा दिदी र हामीमा अलिकति फेरि जेनेरेसन ग्याप भयो, जहाँ जहाँ फोरममा दिदीले लिड गर्नुभयो उहाँ एक्लै हुनुभयो, अब अहिले आएर म त्यस्तै छु फेरि छ नि, दिदी अगाडि भइसक्नु भयो राय सल्लाह लिन यताउता चाहिँ, होइन अब तर मैले चाहिँ जहिले पनि दिदी चाहिँ मेरो चाहिँ आइकोनिक हो क्या। दिदीलाई हेरेपछि ए दिदीले त्यो बेलामा त गर्नुभएको थियो भने म यो बेलामा किन नसक्ने, अहिले त फार बेटर देन द्याट टाइम भन्ने हुन्छ। र अब डिसिजन गर्न पर्ने कुरामा सबै केटाहरू हुन्छन्, म एक्लै केटी हुन्छु अनि मेरा कुरा सुनिन्न, तर म के गरिरहन्छु बोलिरहन्छु र मेरा कुरा स्थापित गराउँछु, यिनीहरूले मलाई एज अ लेडिज अब हेप्या हुन् कि भनेर म गलत कुरा उठाउँदिनँ, होइन हरेक मिटिङ बिलिङ कुरामा, तर म चाहिँ मेरा कुरा बोलेको बोलै गरेर पनि लागू गराउँछु, त्यस्तो छ। त्यसो भएर अब हामी कहाँ कसरी चाहिँ अब अहिले महिला इन्टरप्रेनरहरू सफल हुने के हो त यसका टुल्सहरू भन्दाखेरि चाहिँ म के भन्छु भने सबभन्दा पहिला त हामी आफै मोटिभेटेड हुनु पर्यो, म यो काम गर्न सक्छु म यसमा एलिजिबल छु भन्ने कुरामा सबभन्दा पहिला इच्छा शक्ति चाहिँ हामीमै आउनु पर्यो। यो अरूले थुपारिदिएको कुरा चाहिँ सफल हुँदैन, त्यसमा इच्छा शक्ति आउनु पर्यो। अनि त्यसपछि फ्यामिली सपोर्ट हुनु पर्यो, अनि टिम वर्क छ नि, अघि एकजना हाम्रो रेन्जुजीले भन्नुभयो कि टिम वर्क इज द बेस्ट थिङ टु बी सक्सेस इन द व्यवसाय, होइन त्यो चाहिँ असाध्यै ठुलो कुरा हो। टिमलाई हामीले अन्डरस्टिमेट गऱ्यौँ अन्डरमाइन गऱ्यौँ भने हामी सफल हुन सकिन्न। अनि त्यसपछि अरू कुरा त महिला हामी स्वभावैले केही न केही अलिकति छ नि केटाहरू जस्तो रुट छैनौँ, होइन हामीले सबैका समस्याहरू बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अब हामी खालि इच्छा शक्ति र फाइनेन्सियल सानो सपोर्ट भएर व्यवसायमा आयौँ भने हामी महिलाहरूलाई मेरो अनुभव है दिदीले पनि अहिले त्यस्तै गर्नुभयो हामी सफल नै हुन्छ। त्यसो भएर महिला जति साथीहरू हुनुहुन्छ अहिले पनि हामीले औँलामा गर्न सकिने महिलाहरू मात्रै व्यवसायी बन्नु भएको छ, तपाईँ साथीहरू आउनुहोला, हामी सबै तपाईँहरूको पछाडि छौँ, केही राय सल्लाह लिनु पर्यो भने वी आर अलवेज विथ यू। र अब बी अनेस्ट डु हार्ड वर्किङ
do in a teamwork, you will be success. Yes, namaskar. Thank you, Pankha Thamalaji. Wale, aapno journey sunaisaknu bhayeko cha. Pahilaka mahilaharu आदिम महिलाहरू भन्दा आधुनिक महिलाहरूमा शिक्षाले सिपले उत्तरदायित्व तथा उहाँहरूको उहाँहरूले आर्जन गरेको ज्ञानले पनि ज्ञान अनि प्राप्त गरेको स्ट्याटसले गर्दा आधुनिक र शिक्षित महिलाहरूको मल्टिपल रोल्सको रोल्स हुन्छ. उहाँहरूको भूमिका मल्टिपल रोल्स निर्वाह गर्नुपर्ने हुन्छ. आफूले गरेको उन्नति प्रगतिले गर्दा बढी खट्न अवश्य नै पर्छ. यसरी मल्टिपल रोल्सको बावजुद पनि चुनौतीहरूको प्रवाह नगरी दिदीबहिनीहरू विभिन्न क्षेत्रमा सफलता हासिल गरि नै राख्नु भएको छ. हामीले सबै प्यानलिस्टहरूबाट हामीले सुनिसकेका छौँ वुमेनहरूलाई कति गाह्रो छ व्यवसायिक हिसाबमा होस् या अरू कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि कति गाह्रो छ भन्ने कुरा उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ. हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ. हाम्रो टेक्निकल कारणले गर्दाखेरि हाम्रो कार्यक्रम अलिकति ढिलो भएको थियो र अन्तमा आजको हाम्रो कार्यक्रम वुमेन एन्टरप्रेनर्स एन्ड इट्स च्यालेन्जेसमा सहभागी हुनुभएका हाम्रा प्यानलिस्टहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको समीक्षा गरिदिनु हुनको लागि हाम्रो दिदीबहिनी समाज भिक्टोरियाको अध्यक्षज्यू हाम्रो डाक्टर जमुना पराजुलीज्यूलाई अनुरोध गर्दछु. थ्याङ्क यू अञ्जना. यहाँहरूलाई धेरै धन्यवाद. मैले धेरै कुरा सुन्ने जान्ने बुझ्ने र मनन गर्ने मौका पाएँ. यो चाहिँ हाम्रो लागि एकदमै गोल्डन अपर्च्युनिटी. तपाईँहरू विशेष गरी हाम्रो गेस्ट स्पिकरहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. दिस इज अ ग्रेट अपर्च्युनिटी फर अस र मलाई लाग्छ हाम्रो भ्युअरहरू पनि मसँग एग्री हुनुहुन्छ. र अञ्जनाले मलाई समीक्षा गर्नु भन्नु इट्स सो बिग टु समराइज सो मेनी थिङ्स हेभ कम अप र आई विल ट्राई माई बेस्ट टु मेक इट सो सोर्ट. सो सरस्वती मैले सुन्दाखेरि मैले के पाएँ भने यो वुमेन अन्टरप्रेनर्सको जर्नी इज भेरी भेरी च्यालेन्जिङ इन्सपायरिङ एट द सेम टाइम भेरी इन्गेजिङ डिमान्डिङ र डिस्क्रिमिनेटिङ पनि पाएँ मैले यहाँहरूको कुराहरू सुन्दाखेरि. र के सबैजनाबाट सुन के बुझेँ भने हामी यो सोसाइटीमा छौँ जहाँ चाहिँ पाट्रियार्कल नर्म्सले हाम्रो सोसाइटी भरिएको छ र त्यो नर्म्सबाट हामी अलिकति हामी आफूलाई बलियो बनाउनको लागि अगाडि आउन खोजिरहेको महिलाहरू र त्यसमा धेरै चुनौतीहरू छन्. सोसाइटीको एक्सपेक्टेसन एउटा जस्तै हाम्रो अम्बिका श्रेष्ठज्यूले भन्नुभयो सोसाइटीको एक्सपेक्टेसन महिलाहरूप्रति एउटा एज अ मदर एउटा एज अ वाइफ एज अ डोटर इन लॉ छ भने अर्कोतिर चाहिँ अन्टरप्रेनर्स हुनको लागि हामीले देखाउनुपर्ने एउटा कमिटमेन्ट छ त्यो एकदमै ठुलो कुरा छ. विल पावरको कुरादेखि लिएर धेरै कुराहरू यहाँ आए विच इज ग्रेट. तर यी दुईवटा कुराहरूलाई ब्यालेन्स गरेर अगाडि जानको लागि सजिलो भन्ने पक्कै देखिएन अथवा इट इज च्यालेन्जिङ जर्नी भन्ने कुरा मैले बुझेँ यहाँहरूको भनाइबाट. र यो चाहिँ आजको यो हाम्रो यो प्लेटफर्ममा जहाँ चाहिँ हामीले एउटा वुमेन अन्टरप्रेनर्सको एउटा प्रोजेक्टलाई अगाडि लाने प्लान गरिरहेको बेलामा यो प्लेटफर्ममा यी कुराहरू आउनु भनेको हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी एउटा ठुलो शिक्षा हो भन्ने कुरा मैले लिएकी छु. र त्यस्तै गरी अर्को कुरा चाहिँ मैले के बुझेँ भने अन्टरप्रेनर्सको जर्नी चाहिँ लोकेसन अनुसार र अन्टरप्रेनर्सको टाइप अनुसार पनि फरक पर्दो रहेछ भन्ने कुरा थाहा पाएँ. जस्तै नेपालको कन्टेक्स्टमा हेर्ने हो भने वुमेनको एउटा एजुकेसन स्टेटस अनि प्लस स्ट्रक्चरल सपोर्ट फिनान्सियल सपोर्ट को कुराहरू देखियो भने अस्ट्रेलियन कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अलिकति वुमेनलाई दिनुपर्ने एउटा मोरल सपोर्ट हुन्छ नि इमोसनल सपोर्ट मोटिभेसन सँगसँगै उहाँहरूलाई अलिकति मेन्टरिङको भनौँ न एक किसिमको अब जस्तै धेरैपल्ट फेल हुँदाखेरि पनि अगाडि गइरहन आफ्नो मोटिभेसनले मात्रै कहिलेकाहीँ काम गर्दैन वी निड मेन्टरिङ एज वेल भन्ने कुरा मैले बुझेँ. र अर्को कुरा चाहिँ अब अहिले यो जुन अनफेभरेबल इन्भाइरोमेन्ट छ कोभिड हुन त वुमेनको एउटा अन्टरप्रेनर्स जर्नी नै एज अ होल सोसाइटीको आँखामा अनफेभरेबली देखिएको जस्तो लाग्यो सरस्वती सुन्दाखेरि जहाँ मैले यहाँहरूको एउटा जर्नीको एउटा यात्रालाई बुझ्ने कोसिस गरेँ. तर कोभिडले चाहिँ अलिकति अनफेभरेबल इन्भाइरोमेन्ट बनाएको छ हाम्रो महिलाहरूको लागि मात्रै होइन सबैजनाको लागि. तर दर्शनाजीले भन्नुभयो अम्बिका र हाम्रो के अरे पम्फाज्यूले भन्नुभयो कि यो कोभिडले गर्दाखेरि अलिकति यो हाम्रो अन्टरप्रेनर्सको एउटा बिजनेसलाई पक्कै पनि चाहिँ असर गरेको छ. तर एज अ वुमेन वी आर डब्ली डिसएडभान्टेज किनभने हाम्रो अरू रोलहरू त्यत्तिकै छन् जस्तै स्कुल होइन सानो बच्चाहरूको चाहिँ होम स्कुलिङको कुरादेखि लिएर चाइल्ड केयरको कुरादेखि लिएर ती कुराहरूले पनि हामीलाई असर गरिरहेकै हुन्छ.
र धेरै पटक आयो यो विशेष गरी दर्शनाजीले चाहिँ कसरी हाइलाइट गर्नुभयो भने ल प्रोसेस कल्चरहरू चाहिँ हाम्रो पेट्रियार्कल नर्मसँग जोडिएको छ कसैले त्यसले गर्दाखेरि हामी वुमेनहरूलाई त्यो कल्चरल त्यो नर्म्स र त्यो वेबाट अगाडि जानको लागि चाहिँ वी निड डिफ्रेन्ट पोलिसी भन्ने कुराहरू पनि आयो होइन किनभने वी निड मोर सपोर्ट किन त्यो इक्वालिटी र इक्विटीको कुरा आउने भयो यहाँ हामी त्यो इक्विटी प्रोसेसमा चाहिँ वी निड मोर सपोर्ट टु गेट टु द्याट डेस्टिनी भन्ने कुरा हामीले सुन्न पायौँ र सरस्वती हेर्दाखेरि यी सबै कुराहरू चाहिँ एउटा हाम्रो सोसाइटीमा भएको जेन्डर इनइक्वालिटी हुन्छ नि जेन्डर लेन्सबाट हेर्ने भने जेन्डर इनइक्वालिटी इन एक्सन जस्तो देखियो तर पनि वी अल वुमेन आर भेरी पावरफुल वी हेभ लट अफ विल पावर सो धेरै कुराहरू मैले यहाँ बुझ्ने मौका पाएर के पनि मनन गरेँ भने फेलर इज द ग्रेटेस्ट आई थिङ्क गिफ्ट जस्तो लाग्यो मलाई हाम्रो सञ्जय दाजुको कुरा सुन्दाखेरि र हाम्रो अमिका म्याडमको कुरा सुन्दाखेरि इट्स द ग्रेट गिफ्ट So we rise from that and that makes us so, so strong. Ra hamro Ranju ji le bhanu bhaye ki self confidence bhaye bhane we can do anything haina we should have a willpower sabai jana bata yo kura cha willpower ko kura which is great so we'll take that I think hamro viewers haru lagayat ma afala pani to willpower bhitra bata aundha khari kasto huncha jasto feel bhairaheko cha aile pani ra अर्को चाहिँ जस्तै अब हामी के गर्ने त हाम्रो यो यस्तो खालको च्यालेन्जेसहरू हुँदाहुँदै पनि हामीले के गर्ने त अथवा हामीले आफूलाई कसरी अगाडि लाने भन्ने कुराहरूमा आउट अफ बक्स सोच्नुपर्ने कुरा हामीले सुन्न पायौँ विच इज ग्रेट सो हामीले सधैँभरि एउटा न्यारो भिजन होइन कि हामीले ल्याटरल थिङ्किङ भन्ने कुराहरू अहिले आइरहेको छ वी सुड बी थिङ्किङ ल्याटरली सो द्याट वी क्यान गेट इन्टु द्याट जुन हाम्रो एम छ त्यसमा पुग्न सक्छौँ भन्ने कुरा मैले बुझेँ यहाँहरूको कुराहरूबाट र यो र म अर्को कुरामा के विश्वास गर्छु भने नलेज इज पावर अमिका म्याडमले दर्शना सबै रन्जुजीले सबैले भन्नुभयो इट्स इज अ पावर होइन यो नलेजलाई गेन गर्नको लागि वी सुड किप अस ओपन है वी सुड बी अ लाइफ टाइम स्टुडेन्ट लर्निङ लर्निङ चाहिँ एनी टाइम वी क्यान हुन्छ नि एज भन्नु पर्दैन अथवा एनी टाइम हामीले कुनै पनि कुरा नयाँ सिक्न सक्छौँ त्यो सानो कुरा होस् त्यसलाई एउटा लर्निङको रूपमा लिउँ जसले गर्दा हामीलाई एउटा सेल्फ मोटिभेसन गर्नको लागि सपोर्ट गरोस् र सेल्फ इम्पावरमेन्टको जुन र सँगसँगै हामीले आफूलाई समय सापेक्ष कम्प्याटेबल बनाउन सकेनौँ भने पनि हामी कहिलेकाहीँ पछि पर्ने रहेछौँ भन्ने कुरा पनि मैले बुझेँ जस्तै अहिले यो कोभिडको अवस्थामा अघि दर्शनाजीले भन्नुभयो अब नेटवर्क छैन अथवा हामी डिजिटल्ली कम्प्याटेबल छैन भने हामीले धेरै कुराहरू गुमाउने रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ र रन्जुजीले धेरै पटक भन्नुभयो कि हामी आफ्नो कुराहरू राख्न डराउँछौँ होइन हाम्रो एम्बिसनलाई भन्न डराउँछौँ भन्ने कुरा भन्नुभयो द्याट्स एक्ज्याक्टली द्याट ह्यापन्स टु मी एज वेल है मेनी टाइम्स हामीले हाम्रो सक्सेसलाई राम्रोसँग हुन्छ नि म सक्सेसफुल हुँ भनेर भन्न सकिरहेको नसकिरहेको कुरा म आफूलाई पनि लागु हुन्छ त्यो त्यसैले प्लिज मलाई आजबाट के भन्न मन लाग्यो भने लेट्स स्ट्यान्ड बाई विथ आवर सक्सेस लेट्स अर्न आवर सक्सेसेस डिस्पाइट आवर स्ट्रगल्स डिस्पाइट आवर च्यालेन्जेस है त्यो चाहिँ अलिकति यो फोरमबाट आज त्यो लिएर जाउँ भनेर म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु हाम्रो अन्टरप्रेनर्सहरूले त्यो गरिसक्नु भएको छ तर जसले यो अहिले हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ प्लिज Let's stand by our successes and let's honor our successes. And your success share gardahari kati ramailo hudarcha bhanne kura aajako jolanta udaharan ho. Ra yes bata ma ekdam inspire bhayeko chu. Yahalai dherai dherai dhanyawad ra malai lagcha sarsati herdahari when we have will there is a way bhanne kura sadaiba dherai agadi dekheko kura ho. We have to generate our will. Jastai hami family support ko kura haru garyau hamile. तर जति फ्यामिली सपोर्ट भए पनि त्यो विल भन्ने कुरा तपाईँको हार्टबाट आउनुपर्छ हाम्रो हार्टबाट आउनुपर्छ जबसम्म वी हेभ विल इन आर हार्ट नो बडी क्यान हुन्छ नि हामीलाई कसैले पनि छेक्नै सक्दैन त्यो फ्यामिली अथवा हो सपोर्ट चाहिन्छ करेज चाहिन्छ इन्भाइरोमेन्ट चाहिन्छ त्यो भिन्नै कुरा हो तर विल आयो भने द्याट गोज लाइक अ तुफान हुन्छ नि एउटा त्यसलाई छेक्न सक्नेवाला के कसैले पनि हुँदैन भन्ने कुरा म विश्वास गर्छु र यहाँहरूको पनि धेरै कुराहरू यही सुन्न पाएँ आइएम भेरी प्राउड अफ यु अल र अन्त्यमा के भन्न चाहन्छु भने वान वी हेभ ह्यान्ड्स माइन्ड र हार्ट समराइजमा भन्दाखेरि यी तिनवटा कुराहरूले हामीले सँगसँगै लान सक्यौँ भने आई थिङ्क वी क्यान डु एनिथिङ अमिका म्याडमले दर्शना म्याडमले रन्जुजीले हाम्रो सन्जिता र पम्पाजीले भने जस्तै वी क्यान डु एनिथिङ द्याट इज नथिङ इम्पोसिबल वी निड टु म्याच आवर ह्यान्ड माइन्ड एन्ड हार्ट
अघि नै कुरा आयो, हामी नेचरली केयरिङ छौँ, त्यो केयर सँगसँगै हामीले हाम्रो विललाई, हाम्रो स्ट्रेन्थलाई, हाम्रो एउटा इनर्जीलाई सँगसँगै एउटा फोकस गर्न सक्छौँ भने वी क्यान गेट टु आवर डेस्टिनी. र यति भन्दै र यो यहाँहरूलाई फेरि पनि यो चुनौतीमय एउटा इन्सपायरिङ जर्नीको सफलताको लागि कामना गर्दै म यो माइक चाहिँ अञ्जनालाई हस्तान्तरण गर्न चाहन्छु. थ्याङ्क यू डक्टरज्यू, उहाँले निकै नै राम्रोसँग समराइज गर्नुभयो हामी सबै वक्ताहरूको कुराहरूलाई. अन्तमा आजको हाम्रो कार्यक्रम वुमेन एन्टरप्रेनर्स एन्ड देयर च्यालेन्जेसमा सहभागी हुनुभएका हाम्रा प्यानलिस्टहरू अम्बिका, दर्शना श्रेष्ठ, सुगिरा शाह, पम्फा तमला, सन्जिता न्यौपाने, सबैलाई धेरै धेरै धन्यवाद धन्यवाद. आफ्नो कार्यव्यस्तताको बावजुद पनि आइदिनु भएको छ, निकै नै आभारी छौँ त्यसको लागि. त्यसै गरी टेक्निकल सपोर्टमा बेन्जु गेवाली र अनिता भण्डारी हुनुहुन्छ, थ्याङ्क यू अनिता एन्ड बेन्जु गेवाली. मिडिया पार्टनर्समा हुनुहुन्छ ई नेपाल र मेलबर्न चौतारी, मनोज पौडेलज्यू र तिलक पोखेलज्यूलाई पनि धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम अन्त भएको उल्लेख गर्न चाहन्छु. थ्याङ्क यू एभ्री वान. थ्याङ्क यू.